दर्शकबिन नमस्कार अनि स्वागत गर्दछु कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रममा। यति बेला हामी साझा टेलिभिजन एसटीबाट प्रत्यक्ष रूपमा प्रसारणमा रहेका छौँ भने साझा पत्रबाट पनि हामी प्रत्यक्ष रूपमा प्रसारणमा रहेका छौँ। यति बेला हामी जवाबदेहिता सिर्जना गर्नका लागि चोकमा भएका जब जनप्रतिनिधिहरू चुनावको प्रक्रियामा गइसकेपछि भाषणका धेरै खाकाहरू चाहिँ कोरिए, भाषण गरियो र प्रतिबद्धता पनि व्यक्त गरियो। तर ती प्रतिबद्धताहरू आजको 3 वर्ष 3.5 वर्ष हुँदै गर्दा के कस्ता पुरा भयो या भएनन्, अहिले जति पनि गरेका कामहरू छन् त्यसले चाहिँ आमूल परिवर्तन ल्याउँछ कि ल्याउन सबैको जीवनमा, यहाँका ओडावासीको जीवनमा भन्ने कुरामा पनि सबैको सरोकारको रहेको छ। हामी यो कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। यति बेला हामी यो कार्यक्रमलाई सुरुवात गर्नका लागि यो कार्यक्रमको अध्यक्षताका आसन ग्रहण गरिदिनु हुनका लागि सैनामेना वार्ड नम्बर 10 का वडाध्यक्ष लोकनारायण थापाज्यूलाई म त्यो पोडियममा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको जवाबदेहीको रूपमा सैनामेना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई हामी यहाँ डाकेका छौँ। चित्रबहादुर कार्कीज्यूलाई यो 20 को पोडियममा आएर यो जवाबदेहीको रूपमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यो कार्यक्रममा विशेष गरेर महिला सम्बन्धी र विशेष गरेर चाहिँ न्यायिक समितिको भूमिका खेल्ने, समयको रूपमा भूमिका खेल्ने र महिला सशक्तिकरणको विषयमा चाहिँ आवाज उठाउने महिला प्रतिनिधित्व पनि हुनुहुन्छ। यो सैनामेना नगरपालिकाका उपप्रमुख बिना राणाज्यूलाई पनि मैले चाहिँ यो जवाबदेहीको रूपमा चाहिँ अगाडि आएर चाहिँ त्यसै गरेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला हामीसित सैनामेना 10 का वडा सदस्यहरू पनि हुनुहुन्छ। कल्पना कुँवरज्यूलाई पनि अगाडि आएर परिचित भइदिनु हुन म हार्दिक अनुरोध गरेँ। कल्पनाजी अगाडि आइदिनु होला कृपया। त्यसै गरेर पार्वती विगतज्यूलाई पनि म अगाडि आएर चाहिँ परिचित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। पार्वती विगतज्यू आउनु भएको छ भने कृपया आएर परिचित भइदिनु होला। त्यस्तै गरेर चन्द्रबहादुर थापाज्यूलाई पनि अगाडि आएर परिचित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हरिबहादुर रुचालज्यूलाई पनि म अगाडि आएर परिचित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। सैनामेना नगरपालिकाका हरेक जनताको घरमा जाने र आवश्यकता परेका विकास निर्माणका कामलाई चाहिँ बुझ्ने र त्यहाँको मागलाई चाहिँ ओडामा लिएर आउने, ओडाले चाहिँ नगरपालिका पठाउने, त्यो प्रक्रिया अन्तर्गत नगरपालिकासम्म नपुगेका ती जुन छुटेका यसलाई अहिले नगर्ने अर्को वर्ष गरौँ न त भन्ने खालका चाहिँ योजनाहरू चाहिँ नगरपालिकाको नगर प्रमुखको कामसम्म पुर्याउनका लागि पनि यो कार्यक्रमले ठुलो भूमिका खेलेको छ। मेयर साहबले भनेको जति पनि विकास निर्माणका कामहरू छन् हैन, सबभन्दा बढी बजेट पाउने ओडा मध्ये 10 पनि हो र त्यो हिसाबको काम अरू ओडाहरू भन्दा चाहिँ 10 ले के राम्रो गर्न सक्यो या सकेन त्यो चाहिँ हामी छलफल गरेछौँ। अहिले पनि हामीसित सैनामेना नगरपालिकाले र ओडाले गरेका केही कामका हामी चाहिँ डकुमेन्ट हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। देशमा स्थानीय तहको निर्वाचन भएको 3 वर्ष बढी भएको छ। विभिन्न राजनैतिक घटनाक्रम पश्चात भएको चुनावपछि जनताले स्थानीय नै जनप्रतिनिधिका रूपमा पाएका छन्। खास गरी आफैले चुनेका व्यक्तिहरू नै विकासका लागि खटिने गरी स्थानीय तहमा आएपछि स्थानीय सरकारसँग नागरिकका चाहना र अपेक्षा धेरै देखिन्छन्। त्यस्तै यो अवधिमा जनप्रतिनिधिहरू आएपछि स्थानीय तहहरूमा संस्थागत संरचना, कानुन निर्माण र भौतिक पूर्वाधार विकास निर्माणका कामहरू भइरहेका छन्। त्यस्तै मध्येको एक स्थानीय तह सैनामेना नगरपालिका पनि हो। विक्रम सम्वत 2073 साल फाल्गुन 27 गते राज्यको पुनर्संरचना पश्चात साबिकको सालजण्डी गाविस गाभिन गई वृहत सैनामेना नगरपालिका बनेको थियो। यस नगरपालिकामा 11 वटा वडा स्थापित रहेका छन्। विकासका लागि सबै वडामा सोही अनुसार रकम समेत विनियोजन भई काम भइरहेको छ। विकास र स्थानीयहरूमा सेवा प्रवाह गर्ने एक सक्रिय वडाका रूपमा सैनामेनाको वडा नम्बर 10 रहेको छ। वडामा योजना तर्जुमा भई विकास निर्माणका कामहरू हुन थालेपछि यति बेला वडावासीहरू उत्साहित र वडाले गरेका विकास कार्यपछि सकारात्मक देखिएका छन्। स्थानीय सरकार भइसकेपछि बाटोघाटो, सिँचाइ, स्कुल र नदी नालाहरूको तटबन्धनको व्यवस्थाहरू चाहिँ क्रमशः यो विकासको कामहरू अगाडि बढिरहेको हामीले चाहिँ पाएका छौँ र काम गर्ने क्रममा चाहिँ विकासको कुराहरू सबै एकैचोटि सम्पन्न हुन सक्ने कुनै पनि सम्भावना हुन सक्दैन। तसर्थ जुन हिसाबले चाहिँ विकासको कामहरू भएको छ त्यो क्रमशः हुँदै जाँदाखेरि यसले सबै उपभोक्ताहरूलाई समेट्छ
र खास गरेर अहिले यो सैनामैना नगरपालिकाले ल्याएको रिङ रोडको कार्यक्रम यो अति नै यहाँका उपभोक्ताहरूलाई आवत जावत गर्नको लागि चाहिँ यो सहजीकरण भएको छ। वडामा विकास निर्माणका हिसाबले पछिल्ला 2 वर्षमा विभिन्न विकास योजनाहरू कार्यान्वयनमा छन्, जसकारण वडा नम्बर 10 मा भौतिक पूर्वाधार निर्माणका कामले तीव्रता पाएको देखिन्छ। आर्थिक वर्ष 2077-78 मा वडामा स्थानीय तहको कुल 65,21,595 रुपैयाँको पुँजीगत बजेटबाट पूर्वाधार विकास निर्माणका कामहरू सञ्चालनमा छन्। वडाभित्र सडक निर्माण, खानेपानी विद्युत पुल, नाली निर्माण, रिङ रोडमा पुल, खानेपानी ओभरहेड ट्याङ्की, सामुदायिक भवन लगायतका पूर्वाधार निर्माणले तीव्रता पाएको देखिन्छ। सडक स्तरोन्नतितर्फ वडाभित्र विभिन्न टोलमा ग्राभेल तथा कालोपत्री बाटोको कामले तीव्रता पाएको छ। स्थानीय तहको 13 लाख बजेटबाट वडा स्तरीय सडक स्तरोन्नति सम्पन्न भएको छ, जसमा 10% जनश्रमदान र अरू बजेटबाट सम्पन्न भएको हो। त्यस्तै 10-10 लाखको बजेटबाट सिद्धार्थ कालोपत्री बाटो र राधाकृष्ण कालोपत्री बाटो निर्माण सञ्चालन गरिएको छ। स्थानीय तहकै 15 लाख बजेटबाट चक्रिय पथ कालोपत्री बाटो स्तरोन्नति कार्य सञ्चालन गरिएको छ। यस्तै 5 लाख बजेटबाट योगीकुटी पथ नाली निर्माण कार्य सञ्चालन भएको छ भने 1,21,000 बजेटबाट भच्कैया सुन्दरी बाँध निर्माण कार्य सञ्चालन गरिएको छ। नगरपालिकाको कार्यक्रमबाट 100 मिटरको कार्यक्रमको लागि हामीलाई 10 लाख रुपियाँ प्राप्त भएको थियो, जसमध्ये 100 मिटरको काम हुन पर्नेमा हामीले जनसहभागिता लगाएर 125 मिटर काम सम्पन्न भयो र त्यसपछि लगतै समुदाय वनबाट 8,25,000 उसैको रेसियोमा दिएर हामीले जनसहभागिता सबै मिलाएर 114 मिटर काम माथि जहाँबाट सुरु गरेका थियौँ यहाँ आरनसम्म 114 मिटर काम सम्पन्न भएको छ। यो पानी हामी 42 घरलाई यो फच्कापुर इलाका लगाएर झिन्झिने लगाएर तल भच्कैसम्म पनि यो पानी पुग्न सक्छ। यस आर्थिक वर्षमा शीतलापुर सामाजिक भवन निर्माणको लागि 1 लाख बजेट विनियोजन गरिएको छ। दुर्गा मन्दिर टोल रिटेरिङ वाल निर्माणका लागि 5 लाख बजेट विनियोजन गरिएको छ। वडावासीमा विद्युतको पहुँच विस्तारका लागि विभिन्न टोलमा कामहरू भएको देखिन्छ भने कृषिमा निर्भर भई स्वरोजगार बन्न चाहने वडावासीलाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्ययोजना बनाई काम गरिएको छ। वडाभित्र विद्युत पोल र ह्युम पाइप खरिदका लागि 5 लाख बजेटबाट काम गरिएको छ। प्रदेश सरकारबाट प्राप्त बजेटबाट रिङ रोड पुल र ओभरहेड खानेपानी ट्याङ्की निर्माण कार्य सञ्चालन गरिएको छ। खानेपानीको दिगो विकासका लागि फुलबारी झिमझिमिया खानेपानी र पानबारी खानेपानीका रूपमा 2 ठूला ओभरहेड खानेपानी ट्याङ्की निर्माण सञ्चालन गरिएको छ। वडाभित्र बिजुलीका पोलहरू नभएका स्थानमा पोल राखिएको छ। नगरको गौरवको योजनाको रूपमा रहेको रिङ रोडले यस वडाका गाउँ बस्तीका स्थानीयहरूको मुहारमा खुसी ल्याउन सफल भएको छ। मान्छेहरू यताउति हिँड्नलाई पनि गाह्रो हुने, अब यहाँ मान्छे गाडीहरू साइकलहरूदेखि लिएर सबै कुरा हिँड्नलाई यहाँ गाह्रो पर्थ्यो। मान्छेहरू अब यहाँ गाडी खासै आउँथेन, स्कुलकोदेखि लिएर अरू बनेपछि मान्छेलाई सहज भयो। मान्छेलाई यहाँको सामानहरू बजारमा लगेर बेच्नको लागि विभिन्न स्कुलको गाडीहरू पनि यही बाटोमा घर घरै मान्छेहरूको यहाँ विद्यार्थीहरूको घर घरमै आइपुग्ने अवस्था बन्यो। त्यही भएर विद्यार्थीहरूलाईदेखि लिएर घर परिवार सबै यहाँ गाउँमा बस्ने मान्छेहरूलाई सबैलाई सहज भइरहेको छ। घरहरू मान्छेहरूले सार्न परेको छ, थोरैको सबैको गएको छ। तर अब यदि यहाँ राम्रो हुनेछ भने मान्छेले त्यति त खुसीको लागि पनि गर्छन्। त्यस्तै वडावासीलाई कृषिमा आत्मनिर्भर बनाउँदै स्वरोजगार बनाउनका लागि कृषिलाई जोड दिइएको छ। कृषि उत्पादनलाई आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण गराउने प्रयास वडामा भएको देखिन्छ, जसबाट धेरै वडावासी स्थानीयहरूले लाभ समेत लिएका छन्। वडामा कृषितर्फ काम गर्ने स्थानीयवासीहरूलाई विभिन्न अनुदानका कामहरू गरिएको छ। वडा नम्बर 10 मा नगरपालिकाबाट कृषक पाठशाला सञ्चालन गरिएको छ। बाख्रा पालन गर्ने कृषकहरूका लागि अनुदान दिएको छ। सैनामैना नगरपालिकाले यो कृषि कार्यक्रम भनेर एउटा पाठशालाको कार्यक्रम ल्याएको थियो। यो आइपिएम पाठशाला भनेर यो वैज्ञानिक तरिकाले कसरी बालीलाई राम्रो तरिकाले गर्न सकिन्छ भनेर एउटा कार्यक्रम आएको थियो। त्यसमा चाहिँ म भाग लिएको छु। यो बसपाको उद्घाटनमा एउटा शब्द बोल्नु भएको थियो, यो सार्वजनिक क्षेत्रलाई एउटा कृषिमूलक प्लस दुग्ध हब बनाउँछु भन्नुभयो।
अनि त्यही एउटा वर्डले गर्दाखेरि कति युवाहरूलाई उत्साह होइन एक्साइटेड भयो मान्छेहरू। त्यसैमा म पनि त्यो इन्सपायर भएर कृषि गरौँ न त। अब यो दुनियाँभरको इन्डियाबाट अरबौँको दुध आउँछ, तरकारीहरू आउँछ होइन, अब त्यसको सट्टा यही उत्पादन गरौँ न त भनेर त्यसरी कृषिमा अलिकति झुकाव भयो। नगरपालिकाबाट घाँस माग्यो भने 1 बिघामा लगाउनु पर्ने हुन्छ, 10-12वटा गाई भयो भने उसले 4 किलो 5 किलो दिन्छ होइन। त्यसरी त कृषि क्रान्ति हुन्न कि, कृषक क्रान्ति मात्रै हुने जस्तो लाग्छ मलाई होइन। नगरपालिकाले अलिकति केही योगदान दिन्छ भने 5वटा गाई पाल्ने भने विदेश जान आवश्यक छैन भन्दा पनि गर्न के, जस्तै अनुगमन पनि गर्नु पर्यो के। अब यसरी अब यस्तो तरिकाले कहिलेकाहीँ अब एउटा साझा टेलिभिजनलाई मैले कसरी धन्यवाद दिएँ भने मैले एउटा फेसबुकमा देखेँ प्रतिनिधिसँग जनताको भनेर एउटा मलाई वाह भने मैले त्यति बेला एटलिस्ट यति भयो भने पनि जनताका गुनासाहरू आउने भयो नि त। वडामा सामूहिक व्यावसायिक फूल खेतीलाई प्रोत्साहन गरिएको छ। फलफूल खेतीमा प्रोत्साहन स्वरूप फुलबारी टोल विकास संस्थामा व्यावसायिक फूल खेती सञ्चालन गरिएको छ। र यो फूल खेती गरिरहँदाखेरि अहिले हामी 6 जनाको सम्म छौँ। यो नगरपालिकाको 50,000 अनुदान पहिला वर्षको अनुदानदेखि सुरु गरेका हौँ हामीले। त्यस सँगसँगै हामीले काम गर्न सुरु गर्दै फेरि पञ्चज्योति सहकारीले हामी शेर सदस्य भएकै कारणले फेरि उहाँहरूले पनि हामीले यो काम गरेको उत्साह देखेर फेरि 50,000 उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो। फुल खेती गरिरहँदाखेरि 5 कट्ठा जग्गा निजमा लिएर गरिराखेका थियौँ। अहिले पनि हामीले लगभग त्यसको सेरोफेरो यो भइराखेको छ। 2 वर्षको अवधिमा केही फाइदा हामीलाई भएको छ र हामीलाई केही दुःख सुख पर्यो भने धेरै थोरै पैसा हामीलाई अरूको मुख टाक्नु परेको छैन। पानबारी टोलको उत्तरतर्फ एक्ला पहाडमा फोहोर प्रशोधन केन्द्र स्थापना, सैनामिना 10 पानबारी गाउँ बलक जग्गाको लाल पूर्जा वितरण, अति विपन्न परिवारलाई निशुल्क विद्युत मिटर वितरण। त्यस्तै वडामा बस पार्क निर्माणका लागि डिपिआर बनी काम अगाडि बढेको छ। वडाको पानबारी टोल व्यवस्थित हाट बजार निर्माणको लागि डिपिआर निर्माण गरी काम अगाडि बढाइएको छ। वडाभित्र 2वटा पार्कको डिपिआर गरिएको छ, जसबाट फुलबारी चिल्ड्रेन पार्क र पानबारी जलाशय निर्माण रहेका छन्। यस वडाकै पानबारी टोलमा स्थानीयहरूको पहलमा पानबारी खानेपानी तथा सरसफाई संस्था, कञ्चन सामुदायिक वन उपभोक्ता समिति र पानबारी टोल विकास संस्थाको संयुक्त पहलमा 1200 मिटर बाटो स्तरोन्नति भएको छ। यस किसिमको विकास निर्माणलाई प्रशंसा नगरिरहन सकिँदैन। विकास निर्माणको कार्यहरू गर्ने क्रममा यो बाटो स्तरोन्नति गर्नको लागि हामीलाई पानबारी खानेपानी सरसफाई उपभोक्ता समितिबाट 6 लाख, त्यस्तै गरेर कञ्चन सामुदायिक वन उपभोक्ता समूहबाट 6 लाख र टोल विकास समितिबाट 50,000 गरेर 12.5 लाख रुपियाँ हामीले रकम जम्मा गरेर यो कार्य चाहिँ सुरु गरेका छौँ। नगरपालिकासँग हामीले माग गर्ने भनेको यसलाई चाहिँ कालोपत्रे नालीको व्यवस्थाहरू भनेर चाहिँ हामीले माग गर्ने हो। अब नगरबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि केन्द्रबाट हुन्छ, उहाँहरूले के सुझाव सल्लाह दिनुहुन्छ हामी त्यही सुझाव सल्लाह अनुसार अघि बढ्छौँ भन्ने मलाई लाग्छ। सुशासन, सेवा प्रवाह र पारदर्शिता सहित वडामा विकासका कामहरू गर्दै आएको वडा अध्यक्ष लोकनारायण थापाले बताउनुभयो। यो आर्थिक वर्ष 2077-78 को योजनाको रूपमा हामीले टोटल 9वटा योजनालाई हामीले अगाडि सारेका छौँ, जसमध्ये सडक स्तर उन्नतिको लागि हामीले 13 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र त्यो योजना हामी यही महिनामै हामीले त्यो सम्पन्न गरिसकेका छौँ। कालोपत्रेको सन्दर्भमा हाम्रो यो सिद्धार्थ पथ जुन बेमडिन टोल विकास संस्था अन्तर्गत पर्छ त्यसमा 240 मिटर, भच्कैया पथमा 240 मिटर, शीतलापुर टोल विकास संस्था अन्तर्गत रहेको सङ्घर्ष पथमा 240 मिटर, पाल्मी टोल विकास संस्था अन्तर्गत कालिका पथमा 235 मिटर कालोपत्रे गर्ने तयारीका लागि हामीहरू अहिलेसम्म सब बेस र बेसको काम सिद्धिएको छ। यस वर्ष हामीले सिँचाइतर्फ कार्यक्रमहरू अगाडि बढाउन सकेका छैनौँ। यो कोभिड-19 को कारण हामीलाई बजेट गत वर्षभन्दा करिब आधा नै बजेट कटौती भएको हुनाले हामीले अत्यावश्यक काममा मात्रै यसपटक योजना अगाडि बढाएका छौँ। होम पाइप र विद्युत पोल योजनामा हामीले यो वर्ष 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। सिँचाइतर्फको बाँध मर्मत योजना अगाडि बढाएका छौँ। आयमूलक तर्फ चाहिँ
यो कृषि हाम्रो सैनिक नगरपालिका कृषि शाखाले सञ्चालन गरेको कृषक पाठशाला कार्यक्रम पानबारी टोल विकास संस्थानमा 25 जनाको एउटा समूह गठन गरेर तालिम भइरहेको छ। फुलखेती कार्यक्रम चाहिँ करिब 5 कट्ठा जग्गामा त्यो चाहिँ फुलखेती लगाउनु भएको छ र यो गएको दसैँ तिहारमा त्यो बिक्री पनि भएको छ र अझै केही बाँकी छन्। हामीले ठ्याक्क भन्दाखेरि सम्झने योग्य हामीले सैन्य 10 मा रहेको यस प्रदेशमै एकमात्र प्राविधिक शिक्षा पढाइ हुने विद्या पशुपति माविमा हामीले ल्याब टेस्ट ल्याबतर्फ चाहिने आवश्यक सामग्री खरिद गर्नको लागि 25 लाख रुपैयाँ हामीले बजेट विनियोजन गरेर उपलब्ध गराएर त्यो चाहिँ हामीले अहिलेसम्म उहाँलाई आवश्यक पर्ने हरेक सामानहरू हामी पर्याप्त मात्रामा उपलब्ध गराउन सफल भएका छौँ। यो प्लटिङ एरिया बाहेक अरू तपाईको गाउँ बस्तीमा रहेको पुराना सडकहरू यो वर्ष हामी करिब 90% हामी सडक स्तम्भीको काम चाहिँ हामी सम्पन्न गर्नेछौँ। यसोता वडामा हाल सञ्चालन गरिएका विकास योजना कार्यान्वयनसँगै वडालाई विकासमा अघि लैजानका लागि आर्थिक वर्ष 77-78 मा लोकमार्ग बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण, पशुपति माविमा प्राविधिक शिक्षा कोठा थप, पानबारी खेलकुद मैदान स्तर उन्नति, पानबारी जलाशय निर्माण, फुलबारी बाल उद्यान पार्क, नेपाल दृष्टिविहीन उत्थान सङ्घको भवन पछाडिको पहिला खोलामा तटबन्ध लगायतका योजना रहेको छ। वडाभित्र सबै जात जाति भाषाभाषी संस्कृति एवं परम्पराको सम्मिश्रण रहेकोले सैन्य महिना वडा नम्बर 10 ले अझै विकास निर्माण गर्दै जनताको मनोभावलाई समेटेर अघि बढोस्। यहाँका धेरैजना त लाग्दैन होला कि यो विकास निर्माण काम भइरहेछ र यत्रो धेरै भन्ने पनि धेरैको प्रश्न चाहिँ छ। धेरैजना बाहिरदेखि पनि हेर्नु भएको छ। म मेयर साहबलाई के भन्न चाहन्छु भने यो कृषि क्रान्ति गर्छु भनेर भन्नुभएको होइन। कति ठाउँमा पनि यो एकचोटि यो बसपागमा पनि म यहाँ कृषिको हब बनाउँछु अनि त्यही एउटा टेक्निसियन मान्छे अनि कृषितिर लाग्या हो। अनि अहिले यो कृषि गर्ने भन्दाखेरि यो मैले एक्चुअली यो पानबारी टोलको प्लस 10 नम्बर वार्डको पनि गर्न सक्छु। पानबारी टोलमा के छ भने सबभन्दा पहिला वाटर रिसोर्स सिँचाइको समस्या अत्यन्तै तपाईँको असोज लगाएपछि पानी बन्द हुन्छ। त्यसपछि तपाईँको यो पशुपालनहरूलाई घाँस चाहिने हुन्छ। त्यति बेला तपाईँको यो माथिपट्टिको पानी सुकिया हुन्छ अनि त्यो ट्युबवेल हुन्छ सानो 20-25 फुटको, त्यो पनि तपाईँको म्याक्सिमम भयो भने मार्चसम्म त्यो पानी आउन सक्छ। त्यसपछि तपाईँको वैशाख जेठ असारसम्म लगभग पानी आउँदैन। त्यति टाइममा हामीहरूले दानाको मात्रा बढाउनु पर्ने हुन्छ पशुलाई। अब दाना कुरा गर्ने भने 50 रुपियाँ लिटर दुध पर्छ भनेपछि 1 किलोलाई 1 किलो दानालाई 50 रुपियाँ पर्छ। अनि त्यो किसान मैले 1 वर्ष एनिभर्सरी मनाएँ लास्ट 17 मङ्सिरमा। त्यो किसानले यदि उसको ब्याक फोर्स छ भने उसको इकोनोमी अलिकति स्ट्रङ छ भने त्यसले 3 वर्षसम्म धान्न सक्छ। यदि त्यो पनि भएन भने ऊ फेरि विदेशबाट आएको अनि भिसा खोज्न थालिहाल्छ। त्यही भएर मैले के भन्न चाहन्छु भने तपाईँहरूले कृषि क्रान्ति गर्ने भन्दा पनि अनुदान भन्दा पनि तपाईँ दानामा अनुदान दिनुहोस् होइन। दानामा अनुदान दिनुभयो भने त्यसले अलिक केही दीर्घकालीन गर्न सक्छ। यस्तै मैले बिउको कुरा गरेँ, बिउको नगरपालिकाले बिउ बिजन बाँड्न आएको हुन्छ अनि आफ्नो 8-10वटा भैँसी हुन्छ, दिन्छ 2 किलो। अनि अहिले भर्खरै यो रिसेन्टली लोकनाथजीसँग मेरो साथीहरूले पनि कुराकानी गरेँ। 6 नम्बर वार्डमा वार्ड अध्यक्षले यो थोरै भयो हामी यसलाई बजेट छुट्याउँछौँ भनेर 1 लाख रुपियाँ दिनुभयो भनेर मैले सुनेको छु। अनि लोकनाथजीसँग परामर्श गर्नुभयो, उहाँले अब यस्तो यो विविधबाट अहिले चाहिँ मिल्दैन भनेर त्यस्तो के भन्नु त्यति बेला म थिएन। यस्तै अर्को के छ भने मेयर साहबलाई दुध भनेको सेन्सिटिभ प्लस हाइजेनिक। यो दुधमा हाइजेनिक भन्ने मैले खासै देखाएको छैन, किनकि दुध भनेको यहाँ के छ उयो दोहेर मात्रै ल्याउने हो। त्यसमा जति तपाईँले सफा गर्नुहोस् न त्यसमा हाइजेनिकता 50% पनि छैन। त्यही भएर यसमा तपाईँले के ख्याल गर्नु पऱ्यो भने जस्तै अब एउटा इजरायल हो 5% किसानी हुन्छ, 90%ले खाइरहेको हुन्छ।
अब यति बेला यो दुध दुने क्रममा एटलिस्ट 20वटा गाई पालेको छ भने त्यहाँ मिल्की मेसिन दुध दुने मेसिन दिनुभयो भने खानेकुरा यो हाइजेनिक पनि हुन्छ कि यसमा हाइजेनिकतिर पनि जाऊ दुध दुहेर बेचिछु भन्ने मात्रै पनि भएन कि त्यो स्वास्थ्यलाई पनि हेर्नु पऱ्यो नि त त्यो त्यसमा पनि ख्याल गरिदिनु होला भन्ने मेरो ख्याल। यस्तै एउटा मेयरलाई अर्को प्रश्न यो प्रश्न दिनुपर्ने त मैले संस्था यो दुध विकास संस्थालाई यो कृषि क्रान्ति गर्ने भन्दैमा के छ भने एउटा भैँसी पाल्नेले त 2 बजे राति दुध दुन्छ उसले सक्ला। यदि उसको 20वटा भैँसी छ भने राति 3 बजे उसले जसरी पनि बेच्नु पर्ने हुन्छ। त्यो यहाँ के छ यहाँ व्हिप लगाइएको हुन्छ 2-3 बजे दुध लिएर आइन्छ नभए त्यो दुध आउँदैन। यो कुरा मैले संस्था पनि राखेको थिएँ पहिला पनि होइन। यसमा पनि के हुन्छ भने कृषि क्रान्ति गर्ने भने तपाईँले 10 बजेसम्म दुध ल्याउनुहोस् अनि दिउँसोभरि जति बेला बेच्न पाउनुहोस् बल्ल कृषि क्रान्ति हुन्छ। यहाँ कृषि क्रान्ति भनेर भन्नुभन्दा पनि त्यसको ब्याकग्राउन्ड के छ त्यो पनि बुझ्न गाह्रो हुन्छ। मेयर साहबलाई यो मेरो म नोटिस गर्न चाहन्छु यस्ता कुराहरू ख्याल गर्दै जानुभयो भने अब फर्म खोलेको छ फर्म खोल्यो भने मान्छे इम्प्लोइ चाहियो नि त। इम्प्लोइ खोल्नु जाँदाखेरि राति 3 बजे उठ्नुपर्छ भने त आउँदैन। म्याक्सिमम् 1 महिना गर्ला त्यसपछि गर्दैन उसले। एटलिस्ट 5-7 बजेसम्म गर्न पायो भने त इम्प्लोइ पनि पाउने भयो। त्यसले दीर्घकालीन गर्न सक्ने भयो नि त। 20-22वटा गाई पाल्नलाई त एउटा एकजना मान्छेको त सम्भव हुँदैन नि त। धेरै सान्दर्भिक प्रश्न आएको छ अहिले। कृषि क्रान्तिको कुरा त धेरै गरियो तर व्यवहारमा त्यो चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू भएन। लागू भए तापनि हाइजेनिक भएन। हाइजेनिक हुँदाहुँदै उत्पादन गर्दाखेरि त्यसमा चाहिँ सिन्डिकेट लागू गरियो भन्ने कुरा चाहिँ आयो। मेरो राज्यले नेपाल सरकारले 3 खम्बे अर्थनीति त्यसै अपनाएको होइन। सरकार सार्वजनिक क्षेत्र मतलब सरकार निजी क्षेत्र र सहकारी यो 3वटा क्षेत्रलाई राज्यको मेरुदण्ड मानेको छ र अर्थतन्त्रको 3वटा खम्बाको रूपमा लिएको छ। सहकारी जति हाम्रा दुग्ध सहकारीहरू छ, कृषि सहकारीहरू छ, पशुपालनसित सम्बन्धित सहकारी छ, बहुउद्देश्यीय सहकारी छ, बचत तथा ऋण सहकारी छ, साना किसान सहकारी छ। यो सहकारी शेयर सदस्यलाई पृष्ठपोषण दिनको लागि मतलब उसलाई शेयर सदस्यलाई फिडब्याकको लागि त्यो सहकारी चलाउनु पर्ने हो। हामी कहाँ अलि दुर्भाग्य के हुँदै गयो भने सहकारी त बचत तथा ऋणमा रूपान्तरण भयो। बहुउद्देश्य पनि कृषि पनि कसरी एउटा कर्मचारी राख्यो 4 जनालाई यसो चोकचोकमा पैसा उठाउन पठायो त्यो ऋण माग्नेलाई दियो ब्याज ठोक्यो। त्यो पहिला गाउँमा साहु महाजनहरूले साहु ऋण लगाउँदै पैसा लगाएर ब्याज खान्थे। अहिले सहकारी नयाँ ब्याज खाने संस्थाको रूपमा नयाँ साहुहरूको रूपमा विकास भयो। त्यो सहकारी त्यसको लागि गठन गरेको होइन। किसानहरूको मजदुरहरूको उत्पादक शक्तिको छरिएर रहेको पुँजीलाई सङ्गठित गरेर एकत्रित गरेर एक ठाउँमा ल्याएर उनीहरूको हितमा त्यो पैसा खर्च गर्ने उद्देश्यले एउटा सहकारीको त विश्वव्यापी 7वटा सिद्धान्त छन्। यसको आफ्नै लोकतान्त्रिक विधि पद्धति धेरै राम्रो छ। त्यो अनुसार सहकारी चलन त्यो अनुसार हामीले सहकारीलाई हाम्रा सहकारी साना छन् थोरै पुँजीका छन् भने बरु सहकारी समायोजन गरौँ बलियो बनाऊ र शेयर सदस्यको लाई अलिकति माथि उठाउने हिसाबले सहकारीहरू सञ्चालन गर्ने हो। अब एउटा किसानले अब उसको बिकेन भने उसलाई गर्जो छ के गर्ने त। अब समस्या हुन्छ नि त। सहकारीको के हुन्छ भने अहिले बिकेन भने 4 महिना भाव आउने बेलासम्म पर्खिन सक्छ। अहिले हामीले तपाईको बिउ भण्डारण केन्द्र बनाइरहेछौँ। अहिले हामीले शीत गोदाम पनि बनाइरहेछौँ मतलब कोल्ड स्टोर पनि बनाइरहेछ नगरपालिकामा। रामापुरमा बिउ भण्डार केन्द्र हामी एउटा सहकारीसित मिलेर हामी बनाइरहेछौँ। 40 लाखको मुर्गियामा कोल्ड स्टोर बनिरहेछ त्यसको काम ठेक्का लाग्दैछ। अब किसानहरूले बिउ पनि भण्डारण गर्न पाउनुहुन्छ। पछिसम्मलाई ताजै राख्न पर्यो भने आफ्नो उत्पादन कोल्ड स्टोरमा पनि राख्ने सुविधा पाउनुहुन्छ। र यो
बजारमा हामी नेपालमा कमजोर छौँ। हाम्रो उत्पादन हुँदाखेरि इन्डियाबाट हाम्रो भन्दा धेरै सस्तोमा आउँछ। त्यति बेला सरकारले, यो त सङ्घीय सरकारको हातमा छ नि त, त्यति बेला सरकारले विदेशबाट आयातलाई रोक दिन पर्छ। हाम्रा किसानहरूको बिक्री होस्, यहाँका किसानहरूले उत्पादन गरेको बिक्री होस् भन्ने किसिमले त्यो खालको प्याज कम भयो इन्डियामा भने इन्डियाले नेपालमा प्याज सप्लाई गर्न बन्द गरिदिन्छ। हामी कहाँ गोबी प्रशस्त फल्दाखेरि त उताबाट गोबी आउन बन्द गरिदिए हुन्छ नि, तरकारी आउन बन्द गरिदिए हुन्छ। यहाँ जे प्रशस्त छ त्यो किन सडाउने? यहाँ तुलसीराम पाण्डेजीलाई तपाईँहरूले चिन्नुहुन्छ, उहाँले टमाटर उत्पादन गर्नुभयो भड्सीमा गएर, उहाँले बजार नपाएर पोखरा लगेर बेच्नुभयो। उहाँले धेरै राम्रो उत्पादन गर्नुभएको थियो, त्यो राम्रो बजार पाउनु भयो। घाटा त त्यो वर्ष लागेन होला, तैपनि उहाँले जति कमाउन सक्नुहुन्थ्यो त्यो कमाउन पाउनु भएन, किनभने सिजनमा इन्डियाबाट यति टमाटर आउँछ कि हाम्रो टमाटरले भने जस्तो मूल्य पाउँदैन। यो समस्या छ। उत्पादक किसानहरूको हितमा काम गर्ने गरी रूपान्तरण गर्नु आजको प्रमुख आवश्यकता हो। यो कुरा मैले भनिरहेको छु। यो कुरामा अलि अग्रसरता साथ सहकारीहरू लाग्नु भएको छैन। मेरो हार्दिक अनुरोध छ, ढिलो भइसक्यो, लागम। हाम्रा आफ्ना सेयर सदस्यहरूलाई यस्तो अलपत्र पार्न हुन्न, हामीले गर्नुपर्छ। उनीहरूको हितमा हामीले काम गर्नुपर्छ। त्यो हिसाबले अगाडि बढाउँ भन्ने नगरपालिकाले आह्वान गरेको छ। ढिलो चाँडो उहाँ रूपान्तरित हुनुहुनेछ। उहाँले उत्पादक किसानका हितमा, सेवामूलक व्यवसायका हितमा रोजगारी सिर्जना गर्ने गरी यो काममा सहकारी लाग्दाखेरि 50-60 लाख कमाउनेमा किसानहरूलाई सुविधा दिएको छ भने वर्षमा 10 लाख कमाउने केही फरक पर्नेवाला सरकारले। हाम्रो मौलिक उत्पादन भनेको यो नगरपालिकालाई आर्थिक रूपमा बलियो बनाउने हो भने, प्रदेश र राष्ट्रलाई बलियो बनाउने भने यही फलेको फुलेको चिज हामीले उपभोग गरियो अथवा त्यसलाई बेचेर पैसा कमाइयो भने त्यो पैसा यहाँ रहन्छ। अब ब्रस टुथपेस्टदेखि लिएर कट्टु टोपीदेखि लिएर तपाईँको चिजबलसम्म, साना साना कुरादेखि ठुला ठुला चिजसम्म सबै बाहिर बनेको चिज हामीले उपभोग गरेपछि त हाम्रो सबै पैसा उतै गइरहेछ त, अनि देश त खोक्रो भइहाल्छ। त्यसो भएर बढीभन्दा बढी स्थानीय उत्पादन गर्ने र त्यसलाई प्रोसेसिङ गर्ने, राम्रो बनाउने, त्यसको उपभोग गर्ने गरियो भने बल्ल अलिकति सम्पन्नता बढ्दै जाने हो। हामी आर्थिक रूपमा समृद्ध हुँदै जान्छौँ। त्यो हिसाबले सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। यहाँको चाहिँ दुध डेयरीहरू छन्, तिमीले 8 बजे लिएर आउनुहोस् न त हामीले लिन्छौँ भन्ने खालको हुलचाल गरे भन्ने कुरा छ। मैले पहिलोचोटि यो समस्या सुने, म एकदम त्यसमा म एकदम गम्भीर छु। जति दुग्ध सङ्कलन केन्द्रहरू छन् उहाँहरूसँग हामी कुरा गर्नेछौँ। उहाँहरूलाई बजारमा अगाडि समस्या छ भने त्यसमा हामी त गाडी नै अनुदान दिएका छौँ, सिफारिस गरेका छौँ, गाडी दिलाइदिएको छ। अहिले त उहाँले काठमाडौँ लान सक्नुहुन्छ, दुध वीरगञ्ज पनि लान सक्छ, केही समस्या छैन। त्यस कारण उहाँहरूलाई दुध बाहिर लानेमा समस्या छ, बजारको छ भने हामी त्यसमा मद्दत गर्छौँ, सहयोग गरौँला। तर किसानहरूको दुध लिइदिनुपर्छ। त्यो त यो कुरामा म एकदमै सिरियस छु। हामी उहाँहरूसँग कुरा गर्नेछौँ, अलिक सहज बनाउने प्रयास हाम्रो हुनेछ। सहकारीले गर्न सकेनन् मैले भनेको छैन, सहकारीले गर्न सक्नुहुन्छ। सहकारीले काम पनि गरिरहनु भएको छ, तर उत्पादनमूलक क्षेत्रमा काम गर्नु, उद्देश्य अनुसार कुरा भएको छ। सेवामूलक क्षेत्रमा काम गर्न पर्यो। सहकारी जति अब सबै यो बचत तथा ऋण चाहिएको छैन, यत्रो ब्याङ्क छँदैछ नि, पैसा चाहियो भने तिनीहरूलाई सबै सहकारी कृषि बहुउद्देश्यमा रूपान्तरण हुनुपर्छ। सहकारीले उद्योग चलाउनु पर्छ, सहकारीले दुध दुहुनुपर्छ, सहकारीले दुध बेच्नुपर्छ, सहकारीले तरकारी बेच्नुपर्छ, सहकारीले रोजगारी सिर्जना गर्नुपर्छ। सहकारीले उत्पादक किसानको यो ठाउँमा उत्पादन हुने सबै किनिदिन सक्नुपर्छ, यतिका सहकारी। अनि बल्ल मान्छेले गएर ढुक्कले निर्धक्क भएर खेतमा मान्छेले उत्पादन गर्छ। त्यस कारण अहिले मेरो खालि अनुरोध उहाँहरूलाई के हो भने हामी अब समयअनुसार रूपान्तरित भएर हामी चल्नु पर्दछ। हामीले हाम्रो सेयर सदस्यको उन्नतिको, प्रगतिको, समृद्धिको लागि हामीले काम गरौँ भन्ने यो त हाम्रो आग्रह हो, हाम्रो छलफल हो, बहस हो। के अरे ढिलो चाँडो रूपान्तरित नभइकन सुख नै छैन। अनुगमनको कुरा आयो, यो दुधमा हाइजेनिक भएन, बेचेर मात्रै भएन, खै पोसिलो खाना पाइएन भन्नुको मतलब त्यो खालको चाहिँ दुधमा जति हामी उत्पादन गरिरहेका छौँ त्यसमा चाहिँ हाइजेनिक भएन भनेर चाहिँ जुन भन्दै हुनुहुन्छ,
यो त अनुगमन गर्ने निकाय त हजुर हो, हेर्नु भएको छ कहिले हाइजेनिक छ कि छैन, खानायुक्त छ कि छैन भन्ने कुरा के अध्ययन भएको छ? हामीले हुन त अनुगमन नगरपालिकाको अनुगमन समितिको संयोजक, तर पनि हामीले अनुगमन गरेका छौँ। त्यो अनुगमन गर्नको निम्ति जिल्ला सहकारी यो एउटा नापतोल विभाग हुन्छ, त्यो मार्फत हामीले अनुगमन गर्ने हो। र उहाँहरूलाई हामीले आग्रह पनि गरेका थियौँ हामी अनुगमन गर्नको निम्ति आइदिनु भनेर, उहाँहरूले समय निकाल्नु भएको छैन। त्यसैले हामी यो दुग्ध सहकारीहरूमा अनुगमन गर्न गएका छैनौँ। भनेपछि दुईटा जटिलता, एउटा पेट्रोल पम्पलाई अनुगमन गर्न जटिलता छ र दुधलाई पनि त्यस्तै जटिलता होइन? हजुर हजुर। भनेपछि एउटा कुरा मेयर साहबले भनेको यहाँ एउटा के कुरा आयो भन्दाखेरि बिउ चाहिँ आफै उत्पादन गर्ने, बल्ल चाहिँ पर्याप्त मात्रामा नपुगेका व्यक्तिलाई दिन सकिन्छ, अलिक धेरै दिन सकिन्छ भन्ने कुरा होइन? मेरो भनाइको मतलब त्यो हाम्रा किसानहरूले बिउ उत्पादन गर्न सक्नुहुन्छ। अनुदान लिएका व्यक्तिले हामीले उहाँहरूलाई स्रोत बिउ दिन सक्छौँ, हामी स्रोत बिउ दिन्छौँ, उहाँले बिउ उत्पादन गर्ने। तर के थियो भने बिउ भण्डारण केन्द्र थिएन नि त नगरपालिकामा। बिउ उत्पादन गरेपछि त नबिग्रने गरी भण्डारण गरेर राख्नै सक्नु पऱ्यो। अब 3 महिना जतिमा सायद हामी भण्डारण केन्द्र निर्माण गर्छौँ। अब यो जुन गहुँको छ, मकैको छ, त्यसको भण्डारण गर्ने समयसम्म त्यो तयार भएर बिउ भण्डारण केन्द्र तयार हुनेछ। हामीले धानको सबै बालीको बिउ उत्पादन गर्न सक्षम किसान नगरपालिकाभित्र हुनुहुन्छ। भण्डारण केन्द्र चाहिएको थियो, भण्डारण केन्द्र हामी बनाउँदैछौँ। शीत गोदाम कोल्ड स्टोर आवश्यक थियो, हामी शीत कोल्ड स्टोर पनि यो वर्ष हामी बनाउँदैछौँ। मलाई लाग्छ अब किसानहरूले त्यति चिन्ता गर्नुपर्ने, भण्डारण केन्द्र नभएर मैले बिउ उत्पादन गरिनँ, कोल्ड स्टोर नभएर मलाई घाटा लाग्यो भन्नुपर्ने अवस्था त्यसो नबन्यो होइन। हाम्रो चासोको विषय त्यो तपाईँले लिएका योजनाहरूलाई अनुगमन समितिले कसरी निगरानी गरिरहेको छ भन्ने कुराको चासो हो होइन। यो सुन्नु, नेपाल सरकारका जति अङ्ग र डिपार्टमेन्टहरू जति छ लगभग त्यही मोडेलमा स्थानीय सरकार बनाएको छ, सबै त्यही छ। अब सबै क्षेत्रमा सरर यो उहाँहरू त 11वटा मन्त्रालय छन् हाम्रा, वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्म होइन। उहाँहरूले यो आफ्नो आफ्नो क्षेत्रलाई हेर्ने हो। यो सबै क्षेत्रमा एकैचोटि नयाँ संरचना नयाँ उसले सबै काम गर्न सक्दैन। फेरि कतिपय कुरामा विज्ञको आवश्यक पर्छ र त्यो विज्ञसित समन्वय गरेर यी कुराहरू गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले उपप्रमुखज्यूले भन्नुभएको त्यो विज्ञहरूसित समन्वय गरेर लिएर अनुगमन गर्ने, यिनी सबै अनुगमन पेट्रोल पम्पको पनि हुन्छ, दुग्धको पनि हुन्छ, अरू गर्नुपर्ने सबै क्षेत्रको उहाँहरूले गर्नुहुन्छ। अहिले पहिला जस्तो छैन। हामीले यहीँ आउँदा डेट एक्सपायर भएका कति दैनिक उपभोग्य वस्तु यहाँबाट सिज गर्न पर्यो। अहिले त्यहाँ दुकानमा जानुभयो भने तपाईँले भेटाउनुहुन्न। व्यवसायी साथीहरू धेरै सचेत हुनुभयो, उहाँहरूले पनि यो खाद्य सुरक्षा खाद्य सम्प्रभुता बुझ्न थाल्नुभयो र जनस्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुरामा सबैमा सचेतना जागेको छ। एउटा उपभोक्ताप्रति जवाबदेही जिम्मेवार हुने गरी व्यवसायी साथीहरू पनि अगाडि बढ्नु, यो त प्रगति भइरहेछ तर सबै पुगिरहेको। फेरि उपमेयरसितै जान्छु म। जस्तो वार्ड नम्बर 10 त तपाईँको क्षेत्र होइन, यहाँदेखि ठुलो तामझामको साथमा फुलमाला लाएर हिँडेको ठाउँ। विकास निर्माणको काममा तपाईँहरू पिच पनि भएको छ, ग्राभिल भएको छ, तर गुणस्तरीय छ भन्ने कुरा आरोपहरू आइरहेको छ। निगरानी कसरी गर्नु भएको छ? तालिम प्राप्त व्यक्ति लिएर हिँड्नुहुन्छ कि? अनुगमन त हामी गर्दै गएका छौँ। हामीले विज्ञ भन्नाले अब हाम्रो नगरपालिकाको इन्जिनियरसँग हामी अनुगमनमा जान्छौँ र त्यसमा अब हाम्रो मेयर साहबले पनि भन्नुभएको छ जुन यो के अरे बाटो बनाउने त्यो तरिकाहरू हुन्छ नि, त्यो अस्पताल तरिकाको बाटो बनाउँदाखेरि छिटो नबिग्रिने भएको हुनाले त्यो अस्पताल तरिकाको बाटो अब नगरपालिकाभरि नै गराउने भन्ने योजनाका साथ नगरपालिका लागेको छ। जस्तो भन्नाले रोकिएको छ भने म उतै नै गएँ
किनकि उहाँको क्षेत्र भएको हुनाले मैले एउटा प्रश्न मात्रै गरेँ। जस्तो यो के जस्तो हामी अनुगमन गर्न आउँदैछौँ भने चाहिँ जस्तो ठेकदारहरू डराउने खालको कडा खालको हामीले त्यस्तो उनीहरूले फटाइ गरे भने कानुनमा के व्यवस्था छ, के गर्न सकिन्छ, त्यसलाई क्षतिपूर्ति तिराउन सकिन्छ, त्यस्तो केही छ? हामीले ठेक्का दिइसकेपछि उसले त्यो सडक बनाइसकेको 1 वर्षभित्र त्यो बाटोहरू बिग्रियो भने उसले क्षतिपूर्ति या त्यो बाटो मर्मत गर्न हामीले भन्छौँ। प्रश्न लिन्छौँ, सकभर प्रश्न नदोहोऱ्याइदिनु होला, हामी पहिला उताको प्रश्न लिन्छौँ। मेरो नाम विनिता बोडेल, म कक्षा 11 मा पढ्ने विद्यार्थी हुँ। आज हामीले जहाँ पनि देखिसकेका छौँ कि गाईहरूको बिचल्ली भएका छ। हामीले हाइवेमा धेरै गाईहरूको कारणले धेरै एक्सिडेन्ट पनि भएको देख्न सकिन्छ। अनि त्यसपछि हाम्रो बाली नाली पनि धेरै गाईहरूले नष्ट गरेका छन्, हजुरले देखिसक्नु भएको छ। र धेरै हामी किसानहरूलाई पनि थाहा छ यसको बारेमा। र हामी किसानहरूले नै त्यो काम गरेको, हामीले नै त्यसलाई बिगार गरेको भन्ने हामी पछुतो। धेरै नगरपालिकाहरूमा गौशाला पनि खुलिसकेको छ, हजुरले देखिसक्नु भएको छ। अनि हाम्रो अरू विकासको क्रम अनि कृषि क्रम चाहिँ हाम्रो नगरपालिकामा बढ्दै गएको छ भने यो क्रम चाहिँ घट्दै गएको छ। गाईहरू धेरै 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 मात्रामा बाहिर निस्किसकेका छन्, हजुरले देख्न सक्नुहुन्छ। हामी विवेकशील भएका पनि हामीले यो काम गर्न चाहिँ सकेका छैनौँ भन्ने हामीलाई लागिरहेको छ। अनि यो चाहिँ प्रमुखजीले पनि देखिसक्नु भएको छ। त्यही भएर त्यही प्रस्ताव लिएर आएको हो। ल धन्यवाद। अरू केही छ प्रश्न, कोहीसित छ भने भन्नु होला कृपया। सुशासन समृद्धि विकासका लागि जनतासँग जनप्रतिनिधि साझा होस्, यति मिठो कार्यक्रम नगरपालिकादेखि सञ्चालन भएकोमा धेरै राम्रो भन्नुपर्छ यसलाई। मेरो नाम गोविन्द अधिकारी। यस पोडियममा उपस्थित हुने सम्पूर्ण हाम्रो जनप्रतिनिधिहरूलाई सम्मान छ मेरो तर्फबाट। मेरो प्रश्न हाम्रो नगर प्रमुखज्यूलाई छ। मैले यहाँनिर के प्रश्न राख्न गइरहेको छु भन्दाखेरि समग्र हाम्रो स्थानीय विकासबाट आएको संसद कोषबाट परेको बजेटबाट यसै सैना महिना 10 अन्तर्गत न्यू कञ्चनटोल, त्यसै गरी फज्कापुर सडक खण्ड र दुर्गा मन्दिरलाई यो 3 ठाउँको योजना थियो। यसलाई पिच गर्ने, समयमै सुसम्पन्न गर्ने भन्ने विषयमा र हामी यसमा डटेर अगाडि लाग्यौँ पनि। र प्रत्यक्ष जुन बाटोसँग जोडिएर रहनुभएको उपभोक्ताज्यूहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामीले 70-30 को हिसाब किताबले हामीले पैसा उठायौँ, रकम जम्मा गऱ्यौँ र 30% उपभोक्ताले उठाएको रकमहरू अझै पनि हामीसँग छ। र अहिले आएर यताबाट सुन्न के आउँछ भन्दाखेरि मैले यो प्रश्न यहाँबाट गरिरहँदाखेरि सायद कतिपयलाई चित्त नबुझ्न पनि सक्छ होला होइन। अहिले यो बजेट फर्केर संसदको बजेट फर्केर केन्द्रतिर गएको अवस्था छ। यस विषयमा मेरो नेतृत्वमा हामी 2-4 जना भएर नगरपालिकामा 2-3 चोटि गयौँ। अब हामीलाई अब के छ भन्दाखेरि अब उपभोक्ताहरूले डेली भनिरहनु भएको छ अब यो के गर्ने, बाटो पिच कहिले हुन्छ, के गर्ने भन्ने विषयमा डेली हामीलाई घचघचाइरहनु भएको छ। र म प्रत्यक्ष त्यही समितिभित्र जोडिएको हुनाले पनि अब किन भन्दाखेरि बाटो पिच गर्ने भनेर हामीले रकम उठाइसक्यौँ। अब यो समयमा सुसम्पन्न गर्न नसकिने अवस्था पनि आयो र यसलाई अब आउने दिनहरूमा समग्र विकासको लागि अब नगरले के कस्तो विचार गरिरहेछ, योजनाहरू बनाइरहेछ। किन भन्दाखेरि हामीसँग सब पेश बसिसकेको अवस्था छ। त्यो जुन 71 लाख रुपियाँ हामीसँग संसद कोषको बजेटको पैसा आएको थियो जसमध्ये 13 लाखको मात्रै काम भयो। त्यसदेखि अरू बजेट फर्केर चाहिँ केन्द्रतिर गइरहेको अवस्थामा अब हामी जवाबदेहिता समितिको मान्छे, हामीले के जवाब दिने र यो समग्र यो प्रश्न भनेको मेरो व्यक्तिगत प्रश्न नभएर समग्र यहाँ जोडेर जति पनि रहनुभएको स्थानीयवासी तथा यहाँ विकास चाहने अरूको प्रश्न भनेर यसलाई बुझ्नुपर्छ।
र यससँग जोड्दै अझै एउटा क्वेसन के गर्न चाहन्छु म मैले, जस्तै हाम्रो समावेशी टोल विकास संस्था अन्तर्गत कटानीमा पहिला फलामा तटबन्धन गर्ने योजना भन्ने प्रोग्राम थियो, कहाँ पुग्यो थियो? किन भन्दा त्यहाँ पहिला फला त्यहाँ एकदम नदीको किनारमा जति पनि बस्नु भएको छ उहाँहरूलाई एकदम जोखिमपूर्ण छ त्यो ठाउँ। म प्रत्यक्ष त्यही टोल विकास संस्थाको मान्छे भएको कारणले गर्दाखेरि पनि मैले यो क्वेसन यहाँनिर उठाउन गइरहेको छु। किन भन्दा यो क्वेसनले म लगायत सम्पूर्ण जति पनि त्यहाँदेखि प्रतिनिधित्व गरेर आइरहनु भएको छ उहाँहरूको लागि हो भन्ने बुझ्छु मैले। यस विषयमा प्रश्न हाम्रो सम्माननीय मेयर साहबले पारिदिनु भयो भने म लगायत सम्पूर्ण ती जनताले चाहिँ यसको जानकारी पार्नु थियो भन्ने आशा लाग्छ मलाई। धन्यवाद धन्यवाद धन्यवाद। हामी प्रश्नको जवाबतिर नै लाग्छौँ। विशेष गरेर छैन महिना नगरपालिकाको वार्ड नम्बर 10मा रहँदै गर्दाखेरि विकासमूलक कामहरू हुँदै गर्दा पनि जनगुनासो त सधैँ नै रहने गर्छ। जस्तो विशेष गरेर के हुन्छ खासमा? किनभने हामीले भन्नुपर्ने कुरा, हामीले गौरवको साथ हामीले चाहिँ सबैको कुरा सबैको सामने सार्वजनिक गर्नुपर्ने कुरा, हामीले मौका पाउने थलो नै यही हो। योभन्दा उत्कृष्ट थलो अरू हो त मलाई लाग्दैन। योजना पेन्डिङमा रहने भन्ने कुरा हामीलाई त के छ भने नगरसभा मार्फत सिलिङ तोकिएर त्यो किताबमा चढेर आइसकेपछि जुन हामीले प्रत्येक योजनाको लागि शीर्षक छुट्याइदिएर बजेटको चाहिँ तपाईँको टुङ्गो लगाइसकेको हुन्छ, हामी त्यो मात्रै काम गर्न सक्छौँ। त्योभन्दा बढी हामीले त्यो गर्न सक्ने अवस्थामै रहँदैनौँ हामी। यसको लागि त हाम्रो विधि विधान हाम्रो प्रक्रिया नै बाधक हो भन्ने मलाई लाग्छ। र यहाँ कुरा मलाई के अहिले फेरि अलि पछि मैले भन्न चाहिँ मौका नपाइएला, यो सिधै हाम्रो नगरपालिकासित प्रत्यक्ष सरकार राख्ने विषय भएको हुनाले वडाको हुन त नगरपालिका पनि वडा पनि नगरपालिकासित जोडियो, तर पनि फेरि मौका अलिक कम पर्ला। म यहाँ के भन्न मन लाग्यो भने थोरै समय पाऊँ, संघीयता नेपालमा संघीयता लागू भइसकेपछि वास्तवमा योजनाले फड्को मारेको महसुस हामीले गर्न पाएका छौँ। म आफै भन्न चाहन्छु, म यसै ठाउँमा 2054 सालमा पनि म वडा अध्यक्ष हुँदा हामीले तत्कालीन परिवेशमा जम्मा 50,000 बजेटको लागि हामी मरिहत्ते गर्नु पर्थ्यो र 50,000 को लागि त्यही वर्ष पाइन्छ कि पाइँदैन भन्ने हामीले दुविधा हुन्थ्यो। तर आज संघीयतासँगै हामीले 2074 सालमा सिलिङ बार्दाखेरि हामीले 54 लाख रुपियाँ हामीले बजेट पाएका हौँ। दोस्रो वर्ष हामीले 96 लाख रुपियाँ पाएका हौँ। तेस्रो वर्ष 1 करोड 15 लाख रुपियाँ हामीले पाएका हौँ। यो वर्ष 65 लाख समथिङ हामीले पाएका छौँ। र अहिलेसम्म हामीले हाम्रो मेयर साहब यही हुनुहुन्छ, 11वटा वडा मध्ये सबैभन्दा चाँडै योजना सम्पन्न गर्ने वडा कुन हुन् त्यसको रेकर्ड राख्ने हो भने सायद हामी सेकेन्ड हुने छैनौँ। एउटा कुरा र अर्को छ, कालोपत्रीको कुरा गर्नुहुन्छ भने सायद अब आगामी वर्षको बजेटमा को समेत बजेटको हिसाब गर्ने हो भने बस्ती एरियामा भएको कालोपत्री बाटो हामी सबै सम्पन्न गर्नेछौँ। यो गर्वको साथ हामी भन्न चाहन्छौँ। र हाम्रो यहाँ यो क्षेत्रमा रहेको प्राविधिक शिक्षा हाम्रो जुन पशुपति मामिमा पढाइ भएको छ, यो शिक्षालाई यो प्राविधिक क्षेत्रको शिक्षालाई हामीले कमी हुन नदिनको लागि हामीले पर्याप्त मात्रामा बजेटको लागि पहल गरिरहेको र उपलब्ध गराइरहेको स्थिति छ। र अहिले पनि हेर्न जानुहोस्, त्यो विद्यार्थी पढिरहेको विद्यार्थीलाई कुनै सामग्रीको अभाव हुन हामी दिएका छैनौँ। र विद्युतीकरणको कुरा गर्नुहुन्छ भने यो वर्ष हामी कुनै एरिया बाँकी राखेका छैनौँ। हामी जो पोल उपलब्ध गराउने अब बाँकी रहने एरिया कुनै रहने छैन। यो वर्ष हामी त्यो करिब 100 भन्दा बढी पोल हामी वितरण गर्दैछौँ। यो हिसाबले अहिले खोला नालाको कुरा गर्नुहुन्छ भने जनताको तटबन्धन योजना मार्फत यो नगरपालिकाले जनताको तटबन्धनको गुरु योजना तयार गरेर राखेको छ। हाम्रो वडा सदस्य चन्द्रबहादुर थापा यहीँ हुनुहुन्छ। हामी 10 नम्बर वडाको सिरानदेखि लिएर शीतलापुरको पुच्छारसम्म करिब 7 किलोमिटर बाटो हामी खोलै खोल हिँडेर प्रत्येक कुना काप्चा हामी डिपिआर तयार गराएका छौँ हामीले। र त्यो क्रमशः प्रत्येक वर्ष त्यो योजना छुट्टिएर आइरहेको छ। र त्यो अब हामीले यहाँ बनाइदिए त्यहाँ बनाइदिए भनिरहनु पर्ने जरुरी छैन, त्यो रिपोर्टले देखाइरहेको छ। अब र शिक्षातर्फको कुरा गर्नुहुन्छ भने हामीले यो नेपाल सरकारले योजना बनाएको अगाडि बढाएको योजना अनुरूप
हामी स्कुल जानबाट वञ्चित रहेको बालबालिकालाई अभिभावकको ग्रहण गरेर पनि हामीले स्कुलमा पठन पाठन गरायौँ। 1 वर्षको उसको पठन पाठन शुल्क, उसको किताब, उसको पोसाक सबै कुरा हामीले बिहोरेर यसमा मेयर साहब, हाम्रो उपमेयर साहब र हाम्रो 5 जना टिम सबैले त्यो खर्च बिहोरेर हामीले पढाएका हौँ। र त्यो शिक्षाको विषयलाई लिएर हामीले अहिले जुन यो हाइजेनिक चिजहरू बच्चाहरूले पर्याप्त पाउन सकेनन् या जङ्क फुडको खानेकुराहरू बढी खाएर हाम्रा बालबच्चाको मस्तिष्क स्वस्थ रहेन, उनीहरू रोगी बने, जुन स्वस्थ मानसिकता रहिदिएन भने उनले शिक्षा राम्रो शिक्षा ग्रहण गर्न सक्दैनन् भन्ने उद्देश्य राखेर टिफिन स्वच्छ ढङ्गले खान पाउनुपर्छ र घरको ताजा फ्रेस चिज खान पाउनुपर्छ भनेर टिफिन बक्समा वितरण गरेर प्रेरित गर्ने काम भएको छ। र विद्यालयलाई स्वैच्छिक ढङ्गले खुल्ला वातावरणमा र गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हिसाबले योजनाहरू अगाडि बढाइरहेको छ। र यसै गरी तपाईँको यहाँ रहेका होमवेयरका कुराहरू हामी कतिपय ठाउँमा अब हिजो हामीलाई हातमा चप्पल लिएर जुत्ता लिएर यहाँ त हिलो छ यहाँ गर्नुपर्छ भनेर पहिले खोलेर हिँड्ने मान्छेहरू अब कहीँ पनि त्यो खाता खोल्टीदेखि त्यो हातमा जुत्ता लिएर हिँड्न पर्ने परिवेश हामीले बनाएका छैनौँ। नयाँ प्लटिङ एरिया र नयाँ जहाँ बस्ती विकास हुन थालेको छ त्यहाँ चाहिँ बाँकी छ। मानिसहरूलाई आवाज जात गर्नको लागि सजिकरण होस् भनेर झोलुङ्गे पुलको लागि हाम्रो मेयर साहब मार्फत त्यो सिफारिस भएर यो ब्रिज युनिटमा पुगेको छ। र यसै गरी बस पार्कको कुराहरू यो योजनाको चरणमा रहेका छन्। कति योजनाको कुरा गर्नु चाहिँ मैले अघि नै भने धेरै समय लाग्छ। हामी चाहिँ फुलबारीमा रहेको चिल्ड्रेन पार्कको डिपिआर तयार भएर भएको छ। हिजो भर्खरै हाम्रो मेयर साहबले टेक्निसियनहरूलाई लगेर देखाएर त्यो सबै कुरा अवलोकन गराएर आउनुभएको छ र त्यो सायद अब चाहिने टेन्डर प्रक्रियामा जानेछ त्यो। र एक मिनट र यसै गरी बानबारीमा रहेको पर्यावरणीय जलाशय निर्माण हामी गुरु योजना तयार गरेका छौँ। र यसै गरी हाम्रो यो जलाशय निर्माण सम्पन्न भयो भने र यसले हामीले धेरैजनालाई हामीले रोजगारी दिनेछ र विशेष गरी पानबारी क्षेत्रलाई अझै बढी यसले राहत दिनेछ भन्ने हामीले महसुस गरेका छौँ। र एवं रीतिले त्यो ढङ्गले हामीले आफ्नो बलबुताले भ्याएसम्म हाम्रो आर्थिक स्रोतले भ्याएसम्म यी सबै कुराहरूलाई अगाडि बढाइरहेका छौँ। यहाँ અહીં भुवन भाइले भन्नुभयो सबैभन्दा बढी बजेट पाउने वडा 10 नम्बर वडा भनेर। म त अझै भन्छु हामी त्यो बढी बजेट पाउने पनि त्यसै होइन। हाम्रा केही पोइन्ट छन्, केही नम्सहरू छन्। हाम्रो भूगोल, हाम्रो यहाँको आर्थिक आम्दानी, यहाँको जनघनत्व, यी सबैको यहाँको चाहिँ नदी निकासको स्रोतको व्यवस्थाको कुराहरूसित सबै जोडिन आएको छ। यो वडाले कति आम्दानी दिन सक्छ भन्ने कुरासित पनि जोडिन आएको छ। यो हिसाबले भनिरहँदाखेरि यहाँ अरू वडाभन्दा हाम्रो आर्थिक रूपमा जुन यो राजस्व सङ्कलन हुन्छ यसमा केही मात्रामा भए पनि अरू वडाभन्दा उछिन्न सकियो भने हामीलाई त्यस बापत कम्तीमा 8 देखि 10 लाख रुपियाँ बढी हामीलाई बढी पर्दो रहेछ, बढी पाइँदो रहेछ। यस कारणले पनि हामीले यहाँ व्यवसाय नवीकरणका कुरा, यहाँ घरबाल गरेका कुरा, यहाँ मालपोतका कुरा, यहाँ चाहिँ तपाईँको रोभरका कुराहरूसित हामी बढी जोड दिनुपर्ने कारण यो भइरहेको छ। र यसरी यो ढङ्गले हामीले पनि आम नागरिकको तर्फबाट आफ्नो उत्तरदायित्व वहन गर्ने हो भने, हामीले त्यसलाई अलिकति सहजीकरण गर्ने हो भने हाम्रो वडालाई हामी आफै समृद्ध बनाउन सकिन्छ भन्ने कुराको अनुभव हामीले गरेका छौँ। गौरवका साथ त्यसको उत्तर दिन सक्छौँ र यो ढङ्गले भइदियो भने नगरपालिकाभित्र काम गराएको एकता छ भन्ने बुझिन आउँछ। धन्यवाद। अध्यक्षज्यूले जति पनि विकासमूलक कुराहरू भन्नुभएको छ, जानकारी गराउनु भएको छ, यो आगामी जति पनि जनताहरूले सुन्नु भएको छ, जतिले पनि हेर्नु भएको छ र भोलि पनि हेर्नुहुन्छ र यो फेरि आउँदै गरेको चुनावमा गरेका जति पनि अहिले गरेका काम र गरेका भाषणको त्यो बेलामा चाहिँ यसको प्रतिरोध गर्नेछ। यो कुरा पनि मैले यहाँ चाहिँ सबै मान्छे चाहिँ जानकारी गराएँ। थोरै उहाँले नगर प्रमुखजीले बुझ्नु भएन कि पशुको बिउको कुरा गरेको हो भन्ने कुरा गर्नुभएको थियो नि। पहिला पशुपालन थोरै थियो, अब हामीले छुट्याएको बजेटले अब अलिकति राम्रै पुग्थ्यो। अहिले एउटाले 4 क्विन्टल 5 क्विन्टल मागेपछि कसरी बाँड्ने अब एकदम तनाव भयो। हामीले विनियोजन गरेको बजेट
र माग धेरै फरक परेपछि प्रति पशु नगरपालिकामा भएको हाम्रो घाँसको परिमाणलाई प्रति पशु मतलब प्रति गोटा पशुका दरले भाग गरेर जति ग्राम आउँछ त्यो हिसाबले दिनु छ। अब यो स्वीकृत भएको कार्यक्रममा के गर्ने, अर्को वर्ष त हामी त्यसलाई बढाएर राख्छौँ। अब धानको बिउ बाँडिन्न, आम रूपमा गहुँको बिउ बाँडिन्न, सुरत बिउ मात्रै बाँडिन्छ। त्यस कारण त्यो बजेटलाई हामीले यता रूपान्तरण गर्न सक्छौँ। यो सुझावको लागि धन्यवाद। आउने दिनमा यो असुविधा करेक्सन हुन्छ। अर्को कुरा, मलको अहिले एकदम सुविधा भएको होला मेरो ख्यालमा। हामीले यो वार्ड नम्बर 10 र 11 मा अरू सहकारीले माग नगर्नु भएको हुनाले पञ्चज्योति सहकारीलाई दिएको छ मल पर्याप्त रूपमा वितरण गर्नको लागि। उहाँले नेसनल ट्रेडिङको पनि उहाँले पाउनुहुन्छ, डिलर पाउनुहुन्छ, कृषि सामग्रीबाट पनि पाउनुहुन्छ। त्यस कारणले 10 र 11 मा कुनै कमी नहुने गरी वितरण गर्ने गरी सबै वडाहरूमा हामी मिलाएका छौँ नगरपालिकाभरि। अर्को विनिताजीले गाईको बिचल्ली भयो, गौशाला निर्माण गर्न ढिलो, गौशाला निर्माण गर्न ढिलो भयो। गौशाला निर्माण गर्न ढिलो नै हुन्छ, किनभने गौशाला निर्माण गर्न वन चाहियो। अब त्यस्तो बाहिर बस्तीमा सम्भव छैन। यसो छेउछाउमा भएको हाम्रो वनको जग्गा मात्रै छ। वनको जग्गामा गौशाला बनाउने हो भने गौशाला बनाएर वन समाप्त पार्यो भनेर वन मन्त्रालय ओफ्रिन्छ, असहयोग हुन्छ, गाह्रो छ। हाम्रो प्रयास के छ भने सैना मैना नगरपालिका, कञ्चन गाउँपालिका, बाडङ्गा नगरपालिका मिलेर सबै नगरपालिकाको 5-7 बिघा सिमानामा यो कोठी नदीलाई बिच पारेर त्यो त्यसरी 15-20 बिघा सिद्धो गाउँ पनि 10-15 बिघा मिलाएर यसरी बनाउन त गौशाला भन्ने प्रस्ताव हाम्रो नगरपालिकाको रहेको छ। यसमा सरकारी सहयोग, सङ्घीय र प्रादेशिक सरकारको सहयोग मिल्यो भने यो कुरालाई हामी अगाडि बढाउन सकिन्छ। यसमा त सबैभन्दा चासो भनेको दुर्घटना हुने भन्दा त ठिक छ, तर चाहिँ बारीमा जुन पसेर जुन क्षति भइरहेको छ नि 10-11 को त्यो विषय प्रत्येक वर्ष होइन। यो समस्या अरू पालिकाको तुलनामा हामी कहाँ न्यून नै छ। वडा नम्बर पानबारी एरियामा त्यो 4 बार गेटहरू बनाउने कामहरू रोक्ने काम भएको छ। अब समग्रतामा हामी पशुपालक किसानले अब उत्पादन दुध दिन छोडेपछि ठाडो भएपछि सट्ट ल्याएर त्यो बिमाको ट्याग खोलेर नचिन्ने गराएर ल्याएर हामीले नै छोडिदिन्छौँ। यहीका धेरै बाहिरबाट कतिले ल्याएर छोड्यो भने हामीले नै छोडेका गाईहरू हुन्, हामीले नै छोडेका बाछाहरू हुन्। यसमा पत्ता लाग्यो भने 2000 रुपियाँ जरिवाना सहित कारबाही छ। हेर्नुहोस्, अब पत्ता लाउन पर्यो, कसैले भन्दिनँ सबै मिलो म त छ यसमा। त्यसै अब हामी हेर्नुहोस्, हामीले कमसेकम त्यो त गर्न पर्यो नि, त्यसरी छोड्नु भएन कि। अब मेरो आउन्न भने अलि परलर छोडेर त्यस्तरी उम्किन भएन। खै यसमा हामी गौशाला हामी गौशाला बनाउन एकदम लागिरहेछ। अहिले हाम्रो पशुधन केन्द्र प्राथमिकतामा छ, चक्रपथ सकाउने कुरा प्राथमिकतामा छ, यो सब स्टेसन बनाउने कुरा प्राथमिकतामा, हाम्रा प्राथमिकतामा अरू धेरै कुराहरू छन्। गौशाला पनि हामी समय मिलेसम्म हामी त्यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ अरू पालिकासित। अर्को स्थानीय पूर्वाधार विकास साझेदारीको बजेट परेको थियो। माननीय भरत शाहज्यूले उहाँको छनौट समितिले त्यसको सदस्यता हामी पनि हुन्छौँ। पूर्वाधार विकास समितिले विनियोजन गरेको बजेट पुरै कार्यान्वयन भएन, 13 लाख मात्रै कार्यान्वयन भएको कुरा आयो, यो मलाई थाहा छ। अब असारसम्म त त्यो बाटोको विवाद मिलाउँदै हुन्थ्यो उपभोक्ता समितिले। एउटा त हामीले समयमा ट्र्याक कम्प्लिट पनि गरेनौँ होला। अर्को प्रिमिक्स गर्ने भन्ने एक थरी, उपभोक्ताले असफाल्ट गर्न चाहने, नगरपालिकाले त उपभोक्ताको चाहना के छ त्यही गर्नुहोस् भन्न पर्यो। ठेक्का निकाल्न पनि बिचमा त्यहाँ डिस्टर्ब भयो र ठेक्का निक्लन पनि ढिलो भयो। ठेक्का निक्लेपछि यति पानी आयो कि त्यसले उसले ठेकदारले कामै गर्न सकेन। त्यसकारण सब्बेसम्म काम गरेर गएको छ। मान्यज्यू र मेरो कुरा भएको थियो, यो वर्षको 4 करोडबाट पहिला त्यहाँ 55 लाख रुपियाँ राख्नुहोस्,
अनि बल्ल अन्त पैसा बाँड्नुपर्छ, अधुरो योजनालाई पहिलो प्राथमिकता दिनुपर्छ मान्यज्यू भनेको थिएँ मैले। अब मैले जानकारीमा आएअनुसार बजेट नपरेको भन्ने कुरा जानकारी मैले पाएको छु। त्यस कारण बाटो त जनताको बनाउनै पर्छ। अब हाम्रो हिउँदे नगरसभामा हामीले 55 लाख जोगाड गर्न सकियो भने हामी बनाउँछौँ, सकिएन भने कहाँबाट के गरेर हुन्छ? बाटो त हामीले बनाउँछौँ हेर्नुहोस् होइन। मान्यज्यूले पनि लौ न केही गरिदिनु पर्यो भन्नुभएको छ। त्यस कारण यसमा हामी अत्यन्त सकारात्मक छौँ। बाटो बन्छ, तपाईँले उठाएको पैसा खेर जान्न, त्यहाँ सदुपयोग हुन्छ, असफाल्ट नै गरिन्छ, तर थोरै समय लाग्ला। हाम्रो प्रयास यो वर्ष नै गर्ने हुनेछ, यति कुरा मैले राखेँ। यो अनुगमनमा के छ भने प्रिमिक्स गरेको त 2 वर्षमा बिग्रन्छ हेर्नुहोस्। हामीले बाटो बनाउँदै जान्छौँ, त्यसपछि बल्ल त्यो घडेरीवालालाई थाहा हुन्छ ए कालोपत्रे बनेपछि त अब घर सुरु गर्न पर्यो। त्यसपछि इँटा त्यही बाटोमा, ढुङ्गा त्यही बाटोमा, सिमेन्ट त्यही बाटोमा ल्याएर बाटै छेक्नी गरेर निर्माण सामग्री राखिदिनुहुन्छ। पानी र अलकत्रको त दुश्मनी हुन्छ हेर्नुहोस्, त्यो बाटो खतम हुन्छ। यो निर्माण सामग्री जथाभावी कालोपत्रे बाटोहरूमा राख्ने प्रक्रियाले अझ अहिले के भइरहेछ भने दिदीबहिनीहरूको पहिला धुलो छन्जरी बढार्नुहुन्न हेर्नुहोस्। त्यो बाटो धुलो छन्जरी सफा नगर्ने, कालोपत्रे गरिदिएपछि बिहान 2 बाल्टी पानी ल्याएर ढोका राखेर त्यसपछि त्यो यसो बढाएर जस्तो गरेर अनि पानी त्यो पक्की बाटो कालोपत्रे बाटोमा पानी सेप्नुहुन्छ। यो सुरक्षाका धेरै कुराहरू छन्। अलिक बढी लोडको गाडी हिँड्दा पनि छोड्छ, त्यो भएर हामीले बढी लोडको गाडी हिँडे पनि नबिग्रोस् भनेर हामीले असफाल्ट टेक्नोलोजीमा गएको। अघि उपप्रमुखज्यूले अनुगमनका सन्दर्भमा मेरो उपप्रमुखज्यूलाई सल्लाह छ, तपाईँले एउटा प्राविधिक लिनुपर्छ। त्यो साइडमा जिम्मेवारी नभएको प्राविधिकलाई लिएर हिँड्न पर्यो। यो ठिकसित भएको छ कि छैन यो पनि हेर्नुहोस्, डकुमेन्ट पनि हेर्नुहोस् र मलाई भन्नुहोस् भन्न पर्यो। अलिकति कडाइ गर्न पर्यो। उहाँले अनुगमन उहाँले गर्नुपर्छ, फरफारकको लागि उहाँले फाइनल दिनुपर्छ, अनि बल्ल फरफारक हुन्छ। कानुनी व्यवस्था त्यस्तो छ। त्यस कारण एउटा सहयोगी टेक्निसियन अलिकति लिएर हिँडेर उपप्रमुख हिँड्नुभयो, नगरपालिकाबाट बाटो यहाँ आउनुभयो भने समाप्तै हुने भयो, डर थरथर परोस् न त्यहाँ कमजोरी गरे मान्छे यस्तो गराउन सक्नु पर्यो। यसमा एउटा प्रश्न थियो, यो कटेनीमा कटेनीमा अहिले हामी यो ओभर डिपोजिट जति माल छ, पहिला खोलाको पनि शिरदेखि पुछारसम्म प्राकृतिक बहाव क्षेत्र जतिको ढुङ्गा गिट्टी बालुवा भुस्कट सबै निकाल्ने, कञ्चनमा जति आम्दानी अहिले पहिला खोलामा नि हुँदैछ, माथि पनि जति ओभर डिपोजिट छ त्यो सबै माल निकालिन्छ। र ओभर डिपोजिट निकालेर यो नदीको प्राकृतिक बहाव क्षेत्र 65 मिटर छ कि 80 मिटर छ, त्यो पुरै खोलो खोलिदिएपछि कतै पनि काट्दैन। त्यही भित्र घुम्न पर्यो भने नि आफ्नै क्षेत्रमा घुम्न मिल्छ कि खोलाले। अब घुम्नै नमिल्ने गरेर पानी कहाँ धागो जस्तो सिधो हिँड्छ खोलो पनि। त्यसो बाङ्गो डुङ्गो नागबेली हुँदै बग्ने चिज हो नि। अब साँगुरो गराइदिएपछि त अब ठोक्ने भयो नि दायाँमा। त्यस कारणले प्रकृतिसित हामीले अनावश्यक रूपमा पौठाजोरी खेलेको हुनाले, हामीले बढी अतिक्रमण गरेको हुनाले कहिलेकाहीँ प्रकृतिले पनि हामीलाई क्षति पुर्याएको हो। त्यसैले अहिले हामी प्राकृतिक बहाव क्षेत्र पहिला खोलाको, कञ्चन खोलाको यकिन गरेको छ। बहाव क्षेत्रभित्रको मेटेरियल निकालिन्छ, त्यसपछि खोलो स्मुथली बग्छ, क्षति हुन्न। कतै क्षति हुने छ भने अब तटबन्ध गरौँला, गरिराखेकै छ। सबभन्दा धेरै तटबन्धको यतैतिर खर्च भइरहेछ। अहिले पनि जनधनलाई क्षति हुन नदिने हाम्रो कर्तव्य छँदैछ। ढुक्क हुनु। धन्यवाद। लामो समय हामी यो साझा टेलिभिजन लागि यो चाहिँ जनतासँग जनमत कार्यक्रम चाहिँ यो चलाइरहेका छौँ। विशेष गरेर सैनामैना नगरपालिका जुन रुद्राक्ष पर्वा पछि चाहिँ जोडिन गयो, त्यसपछिका विकास निर्माण कामहरू कस्ता भयो त के कस्ता भयो भनेर हामीले यो तपाईँलाई डकुमेन्टबाट यो सबै देखाइयो। नाम निर्मल बासे, म सैनामैना 10 पानबारी। यो रिङ रोडको बारेमा एउटा मेरो थोरै जिज्ञासा राख्न चाहेँ मैले। पहिला पानबारीमा आउनुभयो, भन्नुभयो जङ्गलको बाटो त हुन्न, रुख ढाल्न सकिन्न, रुखमा हामीले बुट्टा खेप्न सकिन्न भन्नुभयो। त्यो बाटो हुँदै हुन्न, कुरा अगाडि नबढाउनुहोस् भन्नुभयो। हामीले बिच्याउको बाटो हेऱ्यौँ, 30 फुटको बाटो भन्नुभयो, धेरैलाई ओके पनि गरायौँ। 1-2 जना त्यस्ता व्यक्तिहरू निस्के जसले हामीले दिँदै दिन्न भन्नेमा पनि पुगे। 1-2 जना व्यक्तिले गर्दा त्यो गाउँलाई अन्धकारमा पार्नु,
पार्यो अहिले होइन। पछि गएर अब 30 फुटमा हुन्छ भन्ने गराइसकेपछि पनि होइन यो त 50 फुट हो 60 फुट हो भन्नेमा पुग्यो। त्यहाँका जनतालाई ल्याएर भेला गराएर कुनै पनि छलफल गरिएन। पछि मेयर साहब गएर त्यो जङ्गलबाट हुन्न भनेको मेयर साहब फेरि गएर होइन जनताले चाहन्छन् भने त्यो बाटो पनि हुन्छ भनेर भन्नुभयो। है तपाईँहरूलाई राजनीति दबाब केन्द्रबाट आएको हो कि प्रदेशबाट आएको हो कि माथिबाटै दबाब आएर तपाईँले त्यो बाटो पनि हुन्छ भनेर काम सुरु गर्नुभयो? के छ यसको अलिकति जिज्ञासा लाग्यो। मेरो रत्न घिमिरे सुशासन समृद्धि र विकासका लागि जनतासँग जनप्रतिनिधि कार्यक्रममा सहभागी भएर आफ्ना कुरा राख्न पाउँदा म असाध्यै भाग्यमानी ठानेकी छु। एउटा कुरा मात्र राख्न खोजेकी छु, यो हाम्रो अव्यवस्थित जग्गालाई व्यवस्थित कहिले गराउनुहुन्छ मेयरज्यू? मेयरज्यूलाई मेरो यो प्रश्न। अरू गाउँपालिकाहरूको यही नजिकै कञ्चन गाउँपालिकाले अव्यवस्थितलाई व्यवस्थित गराइसक्नुभयो। हाम्रो अझ यति राम्रो यस रोडमा यो हाइवेको रोडमा जोडिएको नगरले अहिलेसम्म पनि व्यवस्थित गराउन सक्नुभएको छैन। होला कोभिडले पनि गरायो 8-9 महिना त्यो मान्छौँ, तर कोभिडले गरायो त अब गराइरहेको छ। तर हामी नगरपालिकामा बाटामाथि कुरा राख्न सक्नुहुन्छ र हामीलाई जसरी भए पनि यो वर्तमान सरकारले लाल पूर्जा पक्कै दिन्छ भन्ने विश्वास राख्नु भएको छ हाम्रा सबै हामी जनताहरूले। र हामी कहिले दिनुहुन्छ त्यो तिथि मिति सहित हामीलाई बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो नाम नरेन्द्र बहादुर सोमरे। म अहिले धेरैजना पूर्वका साथीहरूले कृषि सम्बन्धीका कुराहरू, बाटाघाटाका सम्बन्धी कुराहरू, कुलाकालीका सम्बन्धका कुराहरू गर्नुभयो। तर म अहिले नितान्त यो कोभिड-19 को विकासको बारेमा मैले यहाँहरूलाई केही जिज्ञासा राख्न खोजिरहेको छु। यतिखेरसम्म पनि युएस कोभिड-19ले सम्पूर्ण यो संसार अस्तव्यस्त भएको अवस्थामा यसपालि भन्दाखेरि लगभग सुरु भएदेखि नै यो कोभिड-19 सम्बन्धीका बिरामीहरूको बारेमा ओसार पसार गर्ने कार्यको बारेमा, नियम कानुनका कुराकानीका बारेमा धेरै हिँड्ने मौका पनि पाएँ। र भर्खरै कुरा हो, अहिले त जनमानसको मानसपटलमा केसम्म भएको छ भन्दा यदि कोभिड-19 हामी यो क्षेत्रका मान्छेहरूलाई भयो भने, पोजिटिभ भयो भने पहुँच नभएका मान्छेलाई भेन्टिलेटरमा राखेर उपचार गर्न असम्भव जस्तो मैले मेरो आफ्नो एनालाइसिसमा यो देखेको छु। इभन हाम्रै यस वडा नम्बर 1 पाणिनी यो आइसोलेसन सेन्टरमा यो भेन्टिलेटरको कम्तीमा 1-2वटा भेन्टिलेटरसम्म त्यो पाणिनी आइसोलेसन सेन्टरमा राखिदिनु भएको भए सायद हामी यहाँ आउँदैका यो सैनामेना नगरवासी र यो छरछिमेकी कपिलवस्तु, पाल्पा, आलखाँचीका मान्छेले पनि त्यो सेवा दिन पाउने थियो र मनमा उहाँहरूले चाहिने तपाईँको कतिसम्म बिरामीले कतिसम्म भन्नुभयो भने यो आइसोलेसनसम्म त ठिकै छ, यदि मलाई मेरो श्वास प्रश्वासमा योभन्दा बढी गम्भीर किसिमको चाहिने मैले थिच्न नसक्ने खालको रोग आयो भने मैले भेन्टिलेटर कहाँबाट पाउने हो? किन भन्दाखेरि त धागो कारखाना पनि प्याक छ, भिमर्सल पनि प्याक छ, तपाईँको तल मेडिकल कलेज पनि प्याक छ भनेपछि तपाईँ जस्ता यहाँका दिनदुखी जनता काठमाडौँसम्म भिड्ने क्षमता भएका अवस्थामा हामी छैन। त्यस कारणले गर्दाखेरि यहाँलाई मैले यस सम्बन्धी यो कोभिड भेट्नेवाला छैन, कोभिड भेट्ने जस्तो मैले ठानेको छैन। यो दिन प्रतिदिन चिसो बढ्दैछ, त्यो चिसोमा झन् कोभिड-19 अझै यसको पैसा आउँछ भने यो यहाँ अवगतै होला। त्यसले गर्दा यसबारेमा पनि यहाँहरूले यसप्रति कस्तो किसिमको एउटा योजना बनाउनु भएको छ, यसको लागि मैले नगर प्रमुख चित्रबहादुर केसीज्यूलाई अनुरोध गर्दछु। र रहेको कुरा कोभिड-19 के बारेमा पनि कतिपय योभन्दा अलिकति विकराल भएको अवस्थामा यो विधि विधान अनुरूप यहाँहरूले जनप्रतिनिधि बनाउनु भएको थियो। यो कोभिड-19 सम्बन्धी मान्छेलाई के गर्ने, कसो गर्ने,
नगरपालिकाले के गर्ने, यस्ता विधि विधान छन्। यस्तो विधि विधानमा पनि कतिपय ठाउँमा स्वयं प्रतिनिधिहरूले मनमानी गरेको पनि बुझिएको छ। टोल विकास संस्थाको अध्यक्षको नाताले म एकातिर काम गर्छु। मैले यहाँहरूले नै प्रतिनिधिहरूले बनाएकै विधि विधान अनुसार म काम गर्न खोज्छु, तर त्यो टोल विकासको संस्थालाई पेलेर पन्छाएर यहाँहरूले कतिपय कामहरू गर्नुभएको छ। यदि यस्तो हो भने टोल विकास संस्थाको अध्यक्ष खालि यो फारमसा मात्रै भर, यो वृद्धा वृद्धिको चाहिने फार्म भर, तिम्रो नाम कति छन्, यो मात्रै काम नहुन यो स्वाभाविक मैले ठान्छु। जुन एउटा हामीले एउटा गम्भीर यसलाई एउटा आयोजनाको रूपमा लिएका थियौँ, सायद एक डेढ वर्ष अगाडि कुरा पनि हो। यो सभा हलमा मेयर साहबले यो कर व्यवस्थापन सम्बन्धीको बारेमा पनि ठुलो चाहिने एउटा काम हुँदैछ, योजना हुँदैछ भनेर भन्नुभएको हो। यो अब अहिले हाम्रो यो बनकट्टी यो पिपल डाँडाको यो खाल्टो पनि भरिसकेको अवस्था छ। अब फोहोर कहाँ फाल्ने होला भन्ने पिर पनि होला। यो खाल्टो भरिसकेको अवस्था छ। अब त्यो जुन सरले भनेअनुसार अर्को कार्यक्रम कहाँसम्म पुग्यो होला त्यो पनि यसो छोटकरीमा जानकारी दिनु होला। यति भन्दै धन्यवाद। हुन्छ, धन्यवाद। धेरै प्रश्नहरू हामी 3टा अन्तिम समयको लागि लिन्छौँ। नवपलज्यू। म निर्मल बेलवासीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले धेरै राम्रो यो चक्रपथको विषयमा, पानबारीको विषयमा प्रश्न गर्नुभएको छ। चक्रपथ हेर्नुहोस्, यो छेउछेउबाट लैजाने चिज होइन। यसको खास के हो भने अलिकति 500 मिटर 200 मिटर बोर्डरबाट त्यति भए पनि भित्र परोस्। चक्रपथको दायाँ पनि खेत होस्, मान्छेको घर जग्गा होस्, बायाँ पनि घर जग्गा होस्, दुवैतर्फ बस्नेहरूलाई फाइदा होस्, त्यसरी चक्रपथ लैजानु पर्ने हो। अब पानबारीमा अहिले पनि म भन्छु, मेरो व्यक्तिगत रूपमा मेरो हृदयदेखि म दायाँ बायाँ भन्नेबाट अहिले पनि म लान पर्ने नै त्यो बिचबाट, लान पर्ने नै बिचबाट हो। त्यो सबैलाई फाइदा हुने पानबारीमा त्यही हो। ठिक्क यता पनि 500 मिटर जति, यता पनि 500 मिटर जति मात्रै रहन्छ त्यहाँबाट जाँदाखेरि। हुनुपर्ने त्यो थियो। त्यहाँका स्थानीयले अब पहिला गराउँदाखेरि उता जङ्गलको किनारतिरबाट त्यो डिपिआर भयो। अहिले के भइरहेको थियो भने खोलाको किनारै किनार ल्याउँ भन्ने कुरा आएको थियो। खोलाको किनारै किनार त हामीले 15 मिटर सेटब्याक छोड्दैछौँ। खोलाको किनारै किनार अर्को बाटो बनाउन पर्दैन, भोलि बिहान त्यो करिडोर सडक बनिहाल्छ। त्यसकारण यता हुँदैन, सकेसम्म बिचबाट गर्नु। सक्नुहुन्न भने डिपिआर जहाँबाट भएको छ त्यहाँबाट सहमति गर्नुहोस्। तर तपाईँहरूले अझै राम्रोसँग छलफल गरेर तपाईँहरूले एउटा निष्कर्ष निकालेर ल्याउनुहोस् भनेर मैले वडा आइसिसीको अध्यक्षतामा अस्ति भर्खरै सबैलाई भेला गरेर राम्रो छलफल गरेर जिम्मा दिएर आएको थियो। उहाँले निष्कर्ष लेखेर लिखित रूपमा नै डिपिआर भएको ठाउँबाट सहमति गराइयो, अन्त सकिएन भनेर ल्याउनु भयो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। यति नै कुरा म राखेँ यसमा। तर डिपिआर भएको ठाउँबाट काम नगरेर अन्यत्रबाट गर्दा विवाद भयो भने फेरि के हुन्छ भन्दा डिपिआर भएकै ठाउँबाट गर्नुपर्छ। त्यो एउटा कानुनी बाध्यता पनि छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। अर्को रत्नाजीले अव्यवस्थितलाई व्यवस्थित कहिले भन्न उहाँको कुरा भन्दा मैले नरेन्द्र थापाजीले धेरै राम्रो उहाँको पहिला प्रश्नको जवाब दिन्छु। कोभिड-19 को सङ्क्रमण अहिले पनि छ। नरेन्द्रजी हजुरले भनेको 100% ठिक हो। भेन्टिलेटरको समस्या छ, यो कुरा हामीले माथि पनि राखियो। माननीय विष्णु पौडेलले अहिले आफ्नो त्यो त उता पर्छ नि, उताको निर्वाचन क्षेत्रमा 2 मा आफ्नो स्थानीय पूर्वाधार विकास साझेदारी कोषबाट 1 करोड रुपियाँ कोभिडको लागि त्यही उसको लागि भनेर दिनुभएको छ। तर त्यो जम्मै त्यहाँ खर्च गर्न मिल्दैन। हामी कहाँ डाक्टर हुनुहुन्थेन। अस्ति 1.5 महिना जति भयो, 1.5-2 महिना पहिलाबाट हामीले एउटा गोल्ड मेडलिस्ट डाक्टर 60% एक्स्ट्रा भत्ता दिएर पनि अहिले राखेका छौँ। त्यहाँ काम गर्ने सबैलाई जोखिम भत्ता पनि दिएको छ। र अहिले मोनिटरहरू पनि त्यसमा राखेको छ। अक्सिजनको सुविधा छ। भेन्टिलेटरको सुविधा किन छैन भने केही औषधिहरू पनि अहिले डाक्टरहरूले चलाउने गरेका छन्। अनि एउटा भेन्टिलेटर राखेर हुन्न। हेर्नुहोस्, भेन्टिलेटर राख्न पर्यो 5-7 वटा कम्तीमा पनि। त्यसपछि डाक्टरको पनि सिफ्ट वाइज टिमहरू चाहियो। हामीले बल्ल बल्ल यो डाक्टर राखेका छ।
माथिबाट भोलिन्टियर आउनुभएको डाक्टर फेरि एमडी पढ्न गइदिनु भयो। अहिले डाक्टरको त्यो चिकित्सकहरूको सुविधा नपाएको हुनाले एउटा डाक्टरले त 4-6 घन्टाहरू त ड्युटी गर्न सक्दैन। यो चिकित्सकको पनि समस्या छ। फेरि प्रदेश सरकारले अरब रुपियाँ छुट्याएर बुटोलमा सञ्चालन गरेको छ धाव कारखानामा र फेरि भैरवा अहिले मेडिकल कलेजले पनि 8वटा बेड भेन्टिलेटर दिएको छ। भैरवा भीम अस्पतालमा नि सञ्चालन छ। त्यसकारण हामीले त्यो भेन्टिलेटर बेड त ल्याउँला, अरू मोनिटर डिस्प्लेहरू सबै गर्न त सकौँला। चिकित्सकहरूको समस्या पर्ने हुनाले हामी त्यो जुटाउन सक्दैनौँ। त्यसकारण हामीले नचलाएको, नत्र चलाउने पूर्वाधार हामीकोमा छ। आइसोलेसनसम्मको अक्सिजन दिने मोनिटरहरू सबै मोनिटरिङ गर्ने त्यो सबै सम्मको राम्रो वेल आइसोलेसन हामीले चलाएका छौँ। अलिक सिरियस भयो भने यो नगरपालिकाकोलाई हामीले नगरपालिकालाई भर्ना गर्न हाम्रो स्वास्थ्य संयोजक त्यसरी मेहनत गरेर लाग्नुहुन्छ। म आफै लाग्छु र हामीले सकभर उहाँलाई भर्ना गराउने उपचार गराउने कोसिस गरेका छौँ। काठमाडौँ पनि पुऱ्याइयो, अब हरेक ठाउँमा हाम्रो यता दाङतिर पनि लगियो। तर समयमा सूचना पायो भने त्यसलाई बिरामीलाई समयमा ठाउँमा पुर्याउने कुरामा हामी अहिले सचेत छौँ। यति कुरा मैले राख्न चाहन्छु। अरू पनि तपाईँले भनेको के छ भने यो यहाँको स्थानीय योजनाको कुरा त वडा अध्यक्षज्यूसँग पछि कुरा गरे भइहाल्छ। खोर प्रशोधन केन्द्रको योजना एकदम राम्रो ठाउँमा पुगेको छ। पहिला यो प्रदेशले नै दिए हुन्छ भन्ने थियो। प्रदेशमा नियमावली बनाउन 6 महिना हामीले कुर्यौँ। अहिले नियमावली बनेर राजपत्रमा प्रकाशन भएपछि सचिवजीले दिन मिल्दैन, हाम्रो त अधिकार छैन, तपाईँहरूको त भोगाधिकार लिने हो, काठमाडौँ जानुहोस् भनेपछि अहिले हाम्रो भोगाधिकार लिनको लागि त्यो जग्गा भोगाधिकार लिनको लागि फाइल आज नै सङ्घीय मामिला मन्त्रालयबाट वन मन्त्रालयमा गएको छ। 2.5 देखि 3 महिनाभित्रमा त्यो जग्गाको भोगाधिकार लिइनेछ र डेभलपरलाई दिएर त्यो काम अगाडि बढाइनेछ। अहिले तपाईँको कारणले मैले बताउन पनि पाएँ, हामी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसित त्यहाँको सबै इन्फ्रास्ट्रक्चर यो त मतलब डेभलपरलाई दिनुभन्दा पहिलाको पूर्वाधार विकासको लागि हाम्रो सम्झौता भएको छ। फिनिला ग्रान्ट के अरे मनिला ग्रान्ट त्यसमा आउँदैछ। त्यसकारण त्यो पनि हामीले सहयोग पाउनेछौँ। नेपाल सरकार अर्थ मन्त्रालयले 10.5 करोड रुपियाँ स्वीकृत गरेको छ। 3 करोडको ठेक्का लगाएको ठेकदार साहब साह्रै असल पर्नुभयो। 1 करोडको मात्रै काम गरिदिनु भयो, 2 करोड फ्रिज गराइदिनु भयो, अरू बाँकी अहिले 1.5 करोडको हामी लगाउँदैछौँ। अरू पैसा हामी अर्को साल खर्च गर्न पाउँछौँ। त्यो मल्टी इयरमा पैसा छ। त्यसमा अहिले हाम्रो 45 लाखको हामी यो लोकमार्गबाट वहाँसम्म जाने बाटोको ठेक्का निकाल्दैछौँ। यो कामहरू हुँदैछ। त्यसकारण त्यहाँ पैसाको कमी हुन्न, भोगाधिकार ल्याउन पर्यो। त्यो मलाई त के लाग्छ भने यो मेरो व्यक्तिगत विचार पनि हो। दक्षिण एसियाको सबभन्दा उल्लेखनीय नमुना एउटा मोडेल प्रशोधन केन्द्र त्यो बन्छ हेर्नुहोस्। त्यसमा 2 नम्बर दाना उत्पादन गर्ने हो, त्यसमा मिथेन ग्यास उत्पादन गर्ने हो, त्यसमा चाहिँ कम्पोस्ट मल उत्पादन गर्ने हो र शून्य लगानीमा नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने हो। यो नगरपालिकाको फोहोर व्यवस्थापन गर्दाखेरि यो नगरपालिकाका नागरिकलाई अहिले जुन फोहोर उठाउँदाखेरि लाग्ने गरेको शुल्क छ त्यो शुल्क नलाग्ने गरी यो नगरपालिकाको व्यवस्थापन गर्ने यो योजनामा हामी छौँ। योभन्दा पहिला मैले एउटा प्रश्न चाहिँ हाम्रो यो सैनमाया नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य कल्पना कुमारजीलाई मैले थोरै बोलाएँ अगाडि। किन भन्दा धेरै कुराहरू आए, तर चाहिँ सिपमूलक तालिमको विषयमा नगरले दिएका गत वर्षदेखि चाहिँ कार्यक्रम चलिरहेका छन्। यो प्रश्न पहिला पनि गर्न पाइएको थिएन। वार्ड नम्बर 10 मा हामी निर्वाचित भइसकेपछि विभिन्न कार्यक्रम ल्याइयो। एकदम सहज रूपले चाहिँ हामीले कार्यक्रम चलाएका छौँ। हामी निर्वाचित भइसकेपछि कमसेकम हामीले 150-200 जनालाई चाहिँ सिपमूलक तालिम सिकाएका छौँ। सिपमूलक तालिम सिकाए पहिलो वर्ष हामीले 50 जनालाई तालिम दिएका थियौँ। दोस्रो वर्षमा 50 जनालाई तालिम दिएका थियौँ। तालिम दिएको मध्येमा चाहिँ मोबाइल पहिलो वर्षकोमा मोबाइल र डल कटिङको तालिम दिएका थियौँ र दोस्रो वर्षमा पनि हामीले कटिङमै सफल भयौँ र तेस्रो वर्षमा पनि हामीले कटिङमै महिलाको तर्फदेखि हेर्नु पर्दा हामीले महिलालाई बेरोजगारबाट रोजगारमा कसरी लाने
भन्नेतर्फ चाहिँ एकदमै ध्यान दिएर मैले काम गरेको छु। हामी चाहिँ निर्वाचित भइसकेपछि हाम्रो वार्डमा मैले गर्ने आफूले गर्ने काम र कर्तव्य चाहिँ एकदम भरिपूर्ण गरेको जस्तो मलाई लाग्छ। किनभने महिलाहरूले काम रोजगार पाएनौँ भनेर गुनासो गर्नुहुन्छ। उहाँहरूको शैक्षिक योग्यता कस्तो छ, शैक्षिक योग्यता अनुसार हामीले सिपमूलक तालिम दिएका थियौँ। हामीले सिपमूलक तालिम दिए पश्चात यहाँ हामीले वार्ड नम्बर 10 मै 3वटा पसल खोल्न चाहिँ हामी सफल भएका छौँ, जसमध्ये 5 सिस्टर टेलर्स भनेर अहिले फेमस चलिरहेको छ र झिमझिमीमा 4 सिस्टर टेलर्स भनेर अहिले चलिरहेको छ। 3 सिस्टर टेलर भनेर हाम्रो यस 11 नम्बर वडामा जाने बाटोमा चाहिँ एउटा टेलर खोलेको छ। उहाँहरूले महिनामा बाँड्दाखेरि उहाँहरूले महिनामा 30-40 हजारको कमाइ गर्नुभएको छ, जो कि हामी निर्वाचित भइसकेपछि उहाँहरूलाई सिपमूलक तालिम दिएर उहाँहरू आत्मनिर्भर हुनुभएको छ। उहाँहरू यति खुसी हुनुहुन्छ कि तपाईँहरूले लिएको कार्यक्रमबाट हामी सफल भयौँ। हामी गृहिणीहरू काम नपाएर बसिरहेका थियौँ, हजुरहरूलाई धन्यवाद भनेर उहाँले धन्यवाद दिँदाखेरि मलाई पनि गर्व लागेको छ, खुसी लागेको छ। र हामीले महिलाहरूको लागि त कटिङका, डलका, पार्लरका सिपमूलक तालिम हामीले दिएका छौँ। हामीले दिए जतिकाले सबैजनाले नगरे तापनि हामीले जो जति दिएका छौँ सबै मान्छे दक्ष हुन्छन् भन्ने त छैन। कतिपयको घरको परिस्थिति हुन्छ, कतिपयको आफ्नो समयको परिस्थिति हुन्छ, कोहीको बालबच्चाको परिस्थितिले गर्दाखेरि कतिपयले सिकेर पनि घरमा बसिरहनु भएको छ। उहाँहरूलाई पनि आय स्रोत भएन भने हामी पनि नगरपालिकाबाट हुन्छ कि अब कताबाट हुन्छ हामीले चाहिँ उहाँहरूलाई सिपमूलक तालिम सिकाउन अझै पनि हामीले कोसिस गरिरहेका छौँ। नगरप्रमुखज्यू, एउटा रत्नजीको हाम्रो प्रश्न एउटा चाहिँ बाँकी छ। यो अव्यवस्थित बसोबास सम्बन्धमा कञ्चनमा सम्झौता भयो। अहिलेसम्म अव्यवस्थित बसोबासीको व्यवस्थापनको लागि आयोग गठन लगायत जिल्ला स्तरका आयोग गठन लगायतका धेरै कुरा यो भूमि सम्बन्धी समस्या समाधान आयोगले सल्ट्याउन बाँकी छ। मन्त्रालयले नियमावली पास गरेर क्याबिनेटबाट पास गरेर ल्याएकै छैन। नियमावली पास नभइकन सम्झौता गरेर काम सुरु गर्न खोज्यो भनेर उहाँ मुद्दा परिसक्यो। हामीलाई 28 गते सम्झौता गर्न बोलाएको छ। सैनमैना नगरपालिका, बुटुल उपमहानगरपालिका, देवदह नगरपालिका लगायतकोलाई, यो क्षेत्रकोलाई। र हामी त्यो दिन सम्झौता गर्न बुटोलमा जाँदैछौँ। मन्त्रालयबाट मन्त्रीज्यूहरू आउँदै हुनुहुन्छ र त्यो 28 गते सम्झौता हुनेछ। पुसको पहिलो हप्ता हामीले यो तालिम गणकहरूलाई प्रत्येक एउटा टोलमा एकजना सर्वेक्षक रहने गरी नगरपालिकाले अहिले तयारी गरिरहेको छ। अब 2-3 दिनभित्रै मैले वडा अध्यक्षज्यूलाई र टोल विकास संस्थाको अध्यक्षज्यूलाई बोलाएर विशेष तथ्याङ्क सहित म जिम्मेवारी दिँदैछु। उहाँहरूले आफ्नो टोलबाट एकजना मान्छे, राम्रो मान्छे, कस्तो खालको मान्छे त्यो दिन बताइन्छ, दिनुपर्ने हुन्छ। 120 जनालाई हामी तालिम दिनेछौँ र 117 जनालाई 117वटा टोलमा खटाइने छ। 10 देखि 15 दिनमा नगरपालिकाको डाटा जस्ताको जस्तै छक्क दिएको थिए निक्लन्छ। पुरा पहिला हामीले अव्यवस्थितको जुन डाटा लिएको थियो त्यो डाटा त्यसमा एक्युरेसी 100% छैन। अहिले तथ्याङ्क लिँदा एउटा घरमा 3वटा किताब भर्नुपर्छ। त्यसकारण अलिकति व्यवस्थित रूपमा डाटा लिनुपर्ने भएको हुनाले हामीले त्यो 100 अरू ठाउँमा कञ्चनले 5-7 जना यसो लगाउने भनेर त्यो गरेको छ। त्यस्तो तरिकाले त 1 वर्षसम्म तथ्याङ्क लिन पनि सकिन्छ। सैनमैना नगरपालिकाले यो देशमा सबभन्दा पहिला काम सक्ने गरी तयारी गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। जग्गा नाप्ने कुराको, तथ्याङ्क लिने कुराको, डाटा इन्ट्री गर्ने कुरा, सबै कुरा हामी व्यवस्थित रूपमा गर्नेछौँ। एकदमै सुव्यवस्थित योजनाका साथ हामी अगाडि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु। जसरी गाउँ बलक जग्गाको लाल पूर्जा हात-हातमा दिइयो त्यस्तै गरेर यो अव्यवस्थितको नि यो हाम्रो कार्यकालभित्र सबका हातमा लाल पूर्जा पुग्छ। त्यो हिसाबले काम गर्ने प्रतिबद्धता सहित
यो वार्ड नम्बर 10 मा एकदम कति राम्रो भिडियो हेर्न पाइयो। यहाँ त्यति धेरै काम भएछ जस्तो मलाई त लागेकै थिएन। अझ भएका काममा त सबै बताइएको, त्यसमा अझ छुट्या पनि मैले देखेँ। धेरै काम भएका छन्। दाजुभाइ दिदीबहिनीहरूले धेरै साथ दिनुभएको छ। यो पशुपति माविलाई यही सालदण्डी एरियाको मात्र होइन, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, मर्चवार यो सबको एउटा केन्द्रको रूपमा यो स्कुललाई एउटा डेभलप गर्ने हाम्रो योजना छ। हामी 10 करोड रुपियाँ एकैचोटि 10 करोड बराबरको नमुना विद्यालय भवन निर्माण गर्ने योजना अगाडि बढाएका छौँ। अहिले हाम्रो कतार एमएससीले हामीलाई पत्र लेख्दैछ। मेरो ख्यालमा यो हप्तामा उहाँहरू लेख्नुभयो भने हामी अर्थ मन्त्रालयबाट एकै दिनमा काम गराएर फेरि हामी दूतावास जाँदैछौँ। त्यसकारण यदि यो सम्भव भयो भने एकदमै बहुवर्षीय योजनाको रूपमा हामी निकाल्न सकियो भने अब विद्यालयको शिक्षा, यो सबै कुरा स्कुलको शिक्षा, गुणस्तरीय शिक्षामा धेरै सबै कुरा त्यसैमा अड्किया छ। धेरै कुरा अड्किया छ। अहिले मैले यो डिटेलमा बताउन चाहन्छु। अब 12 सम्मको शिक्षा निःशुल्क गर्ने कि गुणस्तरीय गर्ने, अब यो कुरामा छलफल गर्नुपर्छ। म सत्य कुरा निर्धक्कसित नडराइकन हिम्मतका साथ राख्ने मान्छे हो म। त्यसकारण यो जम्मै मान्छेलाई हामीले यो माध्यमिक तहसम्म निःशुल्क भनेर उल्लु बनाइरहेछ। सरकारले निःशुल्क भनेपछि त सबै स्रोत, साधन, जनशक्ति सबै दिन सक्नु पर्यो नि। दिन पनि नसक्ने, पढाउन नसक्नेलाई हटाउन पनि नसक्ने, कुनै गरिबको, दलितको, गरिबको, विपन्न समुदायको छोरो खै डाक्टर पनि हुन्न, कहिले इन्जिनियर पनि बन्दैन, प्रोफेसर पनि बन्दैन, लोकसेवा आयोगमा पनि जित्दैन। त्यसो छोरो हुर्किएर अब त हाम्रो लागि केही गर्ला भनेर यसो आश गर्ने बेला छोराछोरीको बाबाआमाका गला च्याप्छन् कि जस्तो हुन्छ। किन हाम्रा नानी बाबुहरूलाई हामीले प्रतिस्पर्धी बनाउन सकेनौँ? देशको जुनसुकै ठाउँमा पढेको मान्छेसित प्रतिस्पर्धा गरेर अगाडि पर्ने, उसलाई उछिन्ने हुन पर्यो। अरू विदेशमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि हुन्छ। इन्डिया पढेको, थाइल्यान्ड पढेको, अर्को चाइना पढेको मान्छेसित नि प्रतिस्पर्धा गर्दा र इन्टरनेसनल फोरममा पढ्दा पनि ऊ चाहिँ अगाडि आउन पर्छ। तसर्थ अहिले व्यवस्थापन समितिमा योग्य मान्छे जाऊ, सक्षम मान्छे जाऊ, भिजन भएको मान्छे जाऊ, स्कुल हाँक्न सक्ने मान्छे जाऊ, प्रधानाध्यापकको वरिपरि घुम्ने मान्छे आवश्यक छैन भनेको मेरो भनाइको मतलब त्यो। हरेकका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने ग्यारेन्टी स्कुलले दिनुपर्छ। अब व्यवस्थापन समिति जवाबदेही हुनुपर्छ। अनि त्यो पैसा जम्मा भयो भने 25 देखि 30% निजी स्रोतका अहिलेका नयाँ पढेका फ्रेस एकदम डाइनामिक विभिन्न 2-3टा विषय पढाउन सक्ने त्यस खालका योग्य जनशक्तिलाई राम्रो तलब दिएर राख्न सकिन्छ र हामीले हाम्रो शिक्षालाई गुणस्तरीय, प्रतिस्पर्धी, व्यवसायी बनाउन सकिन्छ। यति मात्रै गर्न सकियो भने यो नगरपालिका काया पलट हुन्छ, धेरै अगाडि जान सक्छ। यस हिसाबले लाग्नुपर्ने पनि छ। सबै क्षेत्रमा हामीले एउटा रूपान्तरणको आवश्यकता छ। यो हाम्रो नगरपालिकामा सबै खालको विशेषता छ, सबै खालको एउटा समावेशी टाइपको एउटा समृद्ध नगरपालिका रहेको छ र हामी सबैले एकताबद्ध भएर यसको विकास गर्नुपर्छ, अगाडि बढाएर लैजानुपर्छ। यिनै कुराहरू राखेर कामका सिलसिलामा अरू विभिन्न हाम्रा कारणले नागरिकहरूलाई कुनै किसिमको असुविधा, अप्ठ्यारो केही परेको छ भने डाइरेक्ट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। हामीले यो सामाजिक सञ्जाल मार्फत पनि सुझाव दिन सक्नुहुन्छ, विभिन्न मिडिया मार्फत पनि सुझाव दिन सक्नुहुन्छ। हामी जनताका नोकर हौँ, हामी जनताका सेवक हौँ र हामी इमान्दारीपूर्वक, निष्ठापूर्वक सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूको सेवामा लागिरहने प्रतिबद्धता सहित यहाँहरू सबैलाई हार्दिक अभिवादन सहित दिन चाहन्छु। धन्यवाद। धन्यवाद। यति बेला नगरपालिका चित्रबहादुर कार्कीको अन्तिम जवाबदेहीको रूपमा चाहिँ लगभग सबैको जवाब हामीले लिने प्रयास गऱ्यौँ र त्यसको प्रत्युत्तरको रूपमा बृहत रूपमा एकदमै सर्टकट नभइकन बृहत रूपमा चाहिँ लियो पनि र विशेष गरेर सबैको चाहिँ मन चित्त पनि बुझ्योला। यदि बुझेको छैन भने साझा टेलिभिजनमा आएर तपाईँले चाहिँ यसको विषयमा चाहिँ यो समस्या छ, यो प्रश्न छ भनेर भन्नुभयो भने हामी प्रत्यक्ष रूपमा सोध्ने प्रयास गर्नेछौँ। यसको लागि सैनामेना नगरपालिका वार्ड नम्बर 10 को ले जुन साथ सहयोग दियो वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी वडा सदस्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
विशेष गरेर सैनमाया नगरपालिकाका नगर प्रमुख चितबाद कार्की र उपमेयर बिना राणाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। समय निकालिदिनु भयो। साझा टेलिभिजनबाट प्रसारण हुने यो जनतासँग जनप्रतिनिधि कार्यक्रममा तपाईँहरूको यदि कुनै जिज्ञासा कुनै पनि सुझाव छ भने तपाईँले हामीलाई चाहिँ फोन मार्फत अथवा चाहिँ हाम्रो फेसबुक पेज साझा पत्र अथवा युट्युब च्यानल साझा टेलिभिजन एसटीबाट को कमेन्टमा गएर पनि हामीलाई चाहिँ तपाईँले कमेन्ट गरेर सुझाव र यसको विषयमा तपाईँले राय सल्लाह दिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै म यो साझा टेलिभिजन एसटीबाट यो जुन कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।